हजुर यो जसलाई प्रश्न गरिन्छ नि उहाँहरूले आफै माइक अन गर्नुहुन्छ कि तपाईले गर्नुहुन्छ? हैन, उहाँले आफै गर्नुहुन्छ, मैले गर्न मिल्दैन। ए हामी आफू बोल्दाखेरि आफैले माइक अन गर्ने हैन? ल सुरु गर्नु, लाइभ गइसक्यो। नमस्ते, म नवीन शर्मा। उदाहरण समूह 2077 दाङको यो हाम्रो दोस्रो सेसनमा हामी पर्यटनमा दाङको अनुहार भन्ने सेसनमा हामी अगाडि यो सेसनलाई अगाडि बढाउन गइराखेका छौँ। आजको यस सेसनमा हाम्रो म कार्यक्रमको सहजीकरण गर्न आइसकेको छु। त्यसैगरी आजको कार्यक्रममा हामीले वक्ताको रूपमा हामीले ल्याएर आएका छौँ 4जना वक्ताहरू। 4जना वक्ताहरूमा हुनुहुन्छ घोराई उपमहानगरपालिकाका मेयर प्रमुख नरुलाल चौधरी, त्यसैगरी जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्रमान नेपाली, त्यसैगरी हुनुहुन्छ लोक पर्यटन तथा लोक संस्कृतिविद डाक्टर गोविन्द आचार्य, र त्यसैगरी हुनुहुन्छ हाम्रो प्राध्यापक डाक्टर शिवकुमार शर्मा। उहाँ चाहिँ पर्यटनविद हुनुहुन्छ। उहाँले धेरै लामो समयदेखि पर्यटनको क्षेत्रमा काम गर्दै आउनु भएको छ। विशेषतः हामीले परिचय खण्डलाई जोडिरहँदाखेरि कल्चरल हेरिटेजबाट विद्यावारिधि गर्नुभएका प्राध्यापक डाक्टर शिव कुमार सुवेदी सर, उहाँ त्यसपछि हुनुहुन्छ राप्तीको लोकगीतबाट विद्यावारिधि गर्नुभएका डाक्टर गोविन्द आचार्य। उहाँहरूले पर्यटन, लोक साहित्य, संस्कृतिको क्षेत्रमा लामो समयदेखि आफ्नो अमूल्य योगदान, जीवनको एकदम अमूल्य योगदान दिँदै आउनु भएको छ। त्यसैगरी दाङमा पर्यटनको बारेमा स्थानीय समन्वय समितिको प्रमुखको रूपमा जितेन्द्रमान नेपाली सर हामीसँग जोडिनु भएको छ। त्यसैगरी हुनुहुन्छ घोराई महानगरपालिकाका प्रमुख हुनुहुन्छ नरुलाल चौधरी। नरुलाल चौधरी आउँदै गर्नुहुनेछ। हामीले हाम्रो बहसको सेसनलाई बिस्तारै अगाडि बढाउँदै जानेछौँ। विशेष गरी परिचयको कुरा गर्दाखेरि हाम्रो प्राध्यापक डाक्टर शिवकुमार सुवेदी सरले 2037 सालदेखि 74 सालसम्म महेन्द्र बहुमुखी क्याम्पसको प्राध्यापकको रूपमा उहाँले सेवा गर्दै आउनुभयो। उहाँ रोल्पामा जन्मिए पनि उहाँको कर्मथलो चाहिँ दाङ नै रह्यो। उहाँ अहिले दाङमा बस्नुहुन्छ। त्यसैगरी जिल्ला पर्यटन विकास समितिका सदस्य हुनुहुन्थ्यो। त्यसैगरी पर्यटन विकास केन्द्र दाङका अध्यक्ष, त्यस्तै लेखन अध्ययन र अनुसन्धानकर्ताको रूपमा प्राध्यापक डाक्टर शिवकुमार सुवेदी सर हुनुहुन्छ। त्यसैगरी लोक संस्कृतिविद तथा पर्यटनविद डाक्टर गोविन्द आचार्य, राप्ती क्षेत्र पर्यटन समितिको सदस्य सचिव, त्यस्तै गरी साहित्य, सङ्गीत, कला, संस्कृति, त्यस्तै दाङ जिल्ला पर्यटन समितिमा उहाँ आबद्ध रहेर काम गर्दै आउनुभएको छ। आजको यो पर्यटनमा दाङको अनुहार सेसनलाई हामीले सुरुवात गर्दाखेरि हाम्रो जिल्ला समन्वय समिति, जुन जिल्ला समन्वय समिति छ, जिल्ला समन्वय समितिले जुन खालको काम गर्दै आएको छ पर्यटनको क्षेत्रमा, विशेष गरी पर्यटनलाई कसरी व्यवसायीकरण गर्ने र दाङमा व्यावसायिक पर्यटनको सुरुवात भएको छ कि छैन भन्ने कुरा चाहिँ त्यसको हामीले विगतदेखि त्यसको केही इतिहासका पाटाहरू हामी कोट्याउने छौँ। र त्यो इतिहासका पाटाहरू कोट्याउँदै जाँदाखेरि सबैभन्दा पहिले समग्र दाङ जिल्लामा पर्यटनको अवस्था, पर्यटनको भविष्य र एउटा पर्यटनको ऐनाको रूपमा समन्वयात्मक भूमिका खेल्दै आएको एउटा संस्था छ जिल्ला समन्वय समिति। त्यो जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ जितेन्द्रमान नेपाली सर। म जितेन्द्रमान नेपाली सरलाई मेरो पहिलो प्रश्न उहाँहरूलाई दिन चाहन्छु। जितेन्द्र सर, तपाईलाई मेरो एउटा पहिलो प्रश्न छ। दाङ जिल्ला समन्वय समितिको प्रमुख भएर तपाईँ आउनुभएको झन्डै 2 वर्ष बित्यो। दाङले जसरी तपाईँलाई दाङ जिल्ला समन्वय समितिको रूपमा स्वीकार गर्यो, त्यसको झन्डै 2 वर्ष कार्यकाल बितिसक्दाखेरि तपाईँले दाङ जिल्लामा पर्यटन प्रवर्धन अथवा दाङ जिल्लाको पर्यटनले हिजो के गर्यो र त्यो पर्यटन र भोलिका दिनमा दाङमा कस्तो खालको पर्यटनको सम्भावना देख्नु भएको थियो, त्यसमा तपाईँले समन्वयात्मक तरिकाले दाङको पर्यटनको भविष्यलाई कस्तो देख्नुहुन्छ? धन्यवाद। आजको यो कार्यक्रममा सम्पूर्ण सहभागीजीहरू, विशेष गरी
आजको यो कार्यक्रममा म सबैलाई स्वागत गर्न चाहन्छु र यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको लागि म आयोजकलाई धन्यवाद पनि भन्न चाहन्छु र विशेष गरी यो पर्यटनको क्षेत्र चाहिँ दाङ जिल्लामा हिजोसम्म के भयो र अहिले अब के गर्ने तयारी छ भन्ने कुरामा जहाँसम्म यहाँको प्रश्न छ। अब हिजोसम्म गरिएका चाहिँ प्रयत्नहरू दाङ जिल्लामा विभिन्न चाहिँ यहाँ यो दाङ जिल्ला भनेको चाहिँ कस्तो ठाउँ हो भन्नुहुन्छ भने अब भौगोलिक हिसाबले एसियाकै एउटा सौन्दर्य भरिपूर्ण दाङ देउखरी चाहिँ पहाड देउखरीको चाहिँ तराई फाँट र कृषिले आत्मनिर्भर एउटा चाहिँ जिल्ला हो। त्यसकारण यो जिल्लालाई चाहिँ जसरी यो भौगोलिक रूपले बनावटी रूपले जसरी जो सौन्दर्यता छ यो सौन्दर्यतालाई हामीले अझै चाहिँ सौन्दर्य बनाउनको लागि र भोलिको चाहिँ यो पर्यटन क्षेत्र चाहिँ विकास गर्नको लागि हामीले विगतमा भएका जति प्रयत्नहरू छन् ती प्रयत्नहरूमा हामीले अब यसलाई कसरी चाहिँ थप चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हाम्रो अत्यन्त ध्यान आकर्षण भएको छ। त्यसकारण यो ध्यान आकर्षण भइसकेपछि हामीले सर्वप्रथम त पहिले हामीले यो पर्यटन क्षेत्रको विकासको लागि हामीले एउटा चाहिँ जिल्लामा एउटा बोर्ड बनाएका छौँ, गठन गरेका छौँ, जसले चाहिँ हामीले यो जिल्लाभरिकै चाहिँ एउटा महत्त्वपूर्ण व्यक्तित्वहरूलाई समेटेर हामीले एउटा चाहिँ समिति बनाएका छौँ, जसको चाहिँ अगुवाईमा हामीले चाहिँ एउटा चाहिँ 12 कुने दहमा हामीले ठुलो एउटा चाहिँ जिल्लाको एउटा ठुलो झाँकी र्याली सहितको उद्घाटन गरेर 12 कुने दहमा हामीले यसको उद्घाटन गरेका थियौँ र त्यसपछि हामीले लगत्तै चाहिँ हामीले काम सुरुवात गर्न खोजिरहेका थियौँ। त्यसपछि हामीहरूको काममा अलिकति यो चाहिँ यो महामारीको रूपमा आएको अहिले चाहिँ कोभिड-19ले अलि हामीलाई समस्या बनाइसकेपछि हामी अगाडि बढ्न सकेनौँ। अलिकति चाहिँ हाम्रो काममा ढिलाइ भएको छ। तत्पश्चात पनि हामीले चाहिँ विभिन्न क्षेत्रमा हामीले चाहिँ यसको अनुगमन गरेका छौँ, अध्ययन गरेका छौँ, यसमा हामीले चाहिँ छलफल अन्तर्क्रिया गरेका छौँ। यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले विगतमा भएका चाहिँ कामहरूको बारेमा हामीले लेखाजोखा गरेर यसलाई अब कसरी अझ त्यो पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले चाहिँ विभिन्न चाहिँ अब यसको विभिन्न क्षेत्र छन्, जस्तो धार्मिक क्षेत्र छन्, सांस्कृतिक क्षेत्र छन्, अनि यसको भौगोलिक बनावट छ। त्यसले पर्यटन को विकास गर्नको लागि, मुख्य पर्यटकलाई चाहिँ आकर्षण गर्नको लागि हामीले त्यो क्षेत्रको चाहिँ विकास पहिलोको शर्त भनेको चाहिँ कृषि नै हो हैन। त्यसकारण कृषि अब हाम्रो दाङ जिल्लाको सन्दर्भमा कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले एउटा चाहिँ सोच बनाएका छौँ। त्यो सोचलाई हामीले कुन ठाउँमा के किसिमको उत्पादन गर्न सकिन्छ र पर्यटकलाई चाहिँ हामी लग्याउन सकिन्छ भन्ने विषयमा हामीले अनुसन्धान गरिरहेकै छौँ। जस्तो पहाडी हाम्रो चाहिँ उत्तर साइडमा हाम्रो पहाड छ, त्यो साइडमा हाम्रो अदुवा खेती हुनसक्छ, तपाईँको चाहिँ त्यहाँभित्रको चाहिँ बेसार खेती हुनसक्छ, त्यहाँभित्रको हामी चाहिँ जडीबुटीको खेती उत्पादन गर्न सक्छौँ। अहिले हामीले पछिल्लो समयमा आएर चाहिँ व्यापक रूपले एउटा टिमुर खेतीको उत्पादन गर्न तयारी गरिरहेका छौँ। त्यस्तै किसिमले चाहिँ अदुवा खेतीको उत्पादन गर्न तयारी गरिरहेका छौँ र त्यहाँको चाहिँ पर्यटक चाहिँ त्यहाँ जाँदाखेरि त्यो क्षेत्रबाट चाहिँ त्यो घुमेर चाहिँ त्यहाँको चाहिँ मठ मन्दिरहरू घुमेर त्यहाँको चाहिँ सौन्दर्य चाहिँ एउटा प्राकृतिक रूपले बनेको चाहिँ मठ मन्दिरहरू, त्यसपछि गएर त्यहाँभित्रका चाहिँ सौन्दर्य एउटा तपाईँको चाहिँ यो चुरी साइडमा हेर्नुभयो भने त्यहाँबाट हिमाल देखिन्छ, त्यहाँबाट चाहिँ तपाईँको तराईतिर हेर्नुहुन्छ भने इन्डिया देखिन्छ। त्यो क्षेत्रमा पर्यटक गइसकेपछि त्यो क्षेत्रबाट के लिएर आउने त भन्ने विषयमा त्यहाँबाट चाहिँ पर्यटकले चाहिँ केही न केही चिनो लिएर आउनुपर्छ। त्यसकारण त्यो क्षेत्रको विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ अदुवा खेती, बेसार खेती, त्यहाँको जडीबुटी उत्पादन, त्यहाँको टिमुर, विशेष गरी टिमुर हुने चाहिँ ठाउँमा पनि टिमुरको उत्पादन, अनि त्यस्तै किसिमको चाहिँ विभिन्न काफलहरू छन्, त्यहाँको चाहिँ अब ऐसिलोहरू छन्, त्यहाँको हरेक चिज चाहिँ त्यहाँको प्राकृतिक सौन्दर्य रूपले चाहिँ उत्पादन हुने चिजलाई पनि संरक्षण गर्ने हिसाबले हामीले चाहिँ त्यो कोसिस गरिरहेका छौँ। त्यस्तै किसिमको यो तराई क्षेत्रमा हेर्नुहुन्छ भने अब यो तराई क्षेत्रमा तपाईँको यो कृषिसँग सम्बन्धित कुराहरू अब जस्तो बाख्रा पालनदेखि भैँसी पालनदेखि त्यहाँको आधुनिक कृषिलाई हामीले चाहिँ जोड्नको लागि हामीले अहिले पछिल्लो समयमा चाहिँ यो कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ एउटा अन्तर्क्रियात्मक रूपले हामीले कार्यक्रम पनि गरेका छौँ अस्ति भर्खरै। त्यसकारण यो किन अगाडि बढाउन सक्दैनौँ, त्यसकारण हामी चाहिँ पर्यटकलाई हामी भित्राउनको लागि, आकर्षण गर्नको लागि हामीले चाहिँ त्यो
त्यो प्रयत्न भएको छ भने अर्को कुरो चाहिँ उद्योग क्षेत्रमा पनि हामीले कसरी उद्योगलाई चाहिँ फस्टाउन सकिन्छ भनेर विविध किसिमको चाहिँ तालिमहरू दिने, त्यसपछि चाहिँ तत्कालीन र दीर्घकालीन रूपले चाहिँ तालिमको चाहिँ योजना बनाएर उद्योगलाई चाहिँ अगाडि बढाउने, त्यस्तै किसिमको सुरक्षा पर्यटक भित्रिसकेपछि सुरक्षा कसरी दिन सकिन्छ भनेर हामी सुरक्षाको बारेमा पनि हामीले चाहिँ कोसिस गरेका छौँ। त्यस्तै यातायातको पनि हामीले चाहिँ कोसिस गरेका छौँ। त्यस्तै अब चाहिँ होटेलहरूको चाहिँ व्यवसायहरूलाई पनि हामीले चाहिँ एक ठाउँमा राखेर त्यो होटल व्यवसायहरूलाई पर्यटकको चाहिँ आकर्षण गर्नको लागि त्यहाँको सुख सुविधा चाहिँ कुनै किसिमको चाहिँ दुःख नहोस् पर्यटकलाई भनेर हामीले चाहिँ होटल व्यवसायसँग पनि हामीले अन्तर्क्रिया चलाएका थियौँ। त्यस कारण यस्तो किसिमको चाहिँ तयारी हामीले गरिरहेको चाहिँ स्थिति हो। त्यसरी अब पछिल्लो समयमा यही कोभिड-19ले गर्दाखेरि अलिक समस्या, काममा समस्या भएको कारणले अलि चाहिँ अब यो कोभिड-19ले फेरि मान्छेहरू पनि धेरै भिडभाड नगर्ने चाहिँ भएको हुनाले पनि यो समस्या भएको छ होइन, त्यो तपाईँ हामीलाई थाहा नै छ। अब यस्तै किसिमको हामीले तयारी चाहिँ हिजोको चाहिँ विकासलाई टेकेर अब थप विकास कसरी गर्न सकिन्छ भन्ने योजना अन्तर्गत हामीले चाहिँ काम गरिरहेका छौँ। जस्तो पर्यटन क्षेत्रको सपोर्टको लागि होटल व्यवसायलाई अब एक किसिमले त्यसको विस्तार गर्नुपर्ने कुरा एकातिर छ। जस्तो दाङलाई विशेष गरी हामीसँग न ठुला हिमालहरू छन्, न गहिरा लामा तालहरू छन् होइन। यी प्राकृतिक सुन्दरता एकातिर छ किनकि विश्वकै ठुलो उपत्यका दाङमा छ अथवा दाङमै 2वटा उपत्यकाहरू छन् होइन। यी रहँदै गर्दाखेरि दाङमा हजुरले अघि जोड्नु भएको त्यो कृषि उद्यमशीलताको कुराको पाटो एकातिर होला, त्यो व्यावसायिकताको पाटो भयो। पर्यटन क्षेत्र आफैमा एउटा छुट्टै व्यवसाय हो। पर्यटन क्षेत्र नेपालमा फस्टाइरहेको एउटा छुट्टै व्यवसाय हो। त्यो व्यवसायलाई पर्यटनको राष्ट्रिय स्तरको पर्यटनसँगमा दाङले कस्तो खालको भूमिका निर्वाह गर्न सक्छ अथवा भोलिको दिनमा तपाईँले पर्यटन व्यवसायमा दाङले कस्तो खालको हस्तक्षेप लिन सक्छ भन्ने तपाईँहरूको आर्थिक रूपमा समन्वयको पाटो नहोला, तर समन्वयात्मक तरिका चाहिँ तपाईँहरूले यहाँको स्थानीय तहसँग, यहाँको सरकारसँग, सबैसँग जुन खालको एउटा कोअर्डिनेसन गर्नुहुन्छ त्यो कोअर्डिनेसनको पाटोलाई चाहिँ तपाईँहरूले कसरी निहाल्नु भएको छ एकदम भनिदिनुहोस्। अब यो महत्त्वपूर्ण कुरा हो। जस्तो भोलि पर्यटक क्षेत्रलाई हामीले राम्रोसँग चाहिँ विकास गर्न सक्नको लागि जस्तो भनौँ न अब हाम्रो चाहिँ तालको कुरा गर्नुहुन्छ भने हाम्रो यो जखेरा तालहरू छ तपाईँको चाहिँ यही चाहिँ बारुकुने दहको चाहिँ यतातिर चाहिँ बारुकुनेसँग जोड्ने भनेर हामीले भर्खरै चाहिँ त्यो अहिले चाहिँ पछिल्लो समयमा त्यो बजेट पनि विनियोजन भइसकेको छ। यो चाहिँ बारुकुनेदेखि उतातिर अर्को एउटा ताल के अरे ज्यामिरी दह छ, त्यसलाई हामीले जोड्ने भनेर चाहिँ हामीले प्लान बनाइरहेका छौँ। त्यस्तै किसिमको चाहिँ अब यो बागमारातिर तपाईँको छहरा छ अनि त्यसैको अब अहिले घोराई उपमहानगरपालिकाभित्र पनि धेरै तालहरू निर्माण भएका छन्। अनि पछिल्लो समयमा आएर चाहिँ धेरै तालहरू चाहिँ हामीले चाहिँ निर्माण गरेका छौँ। अहिले चाहिँ त्यहाँ डुङ्गाहरू चल्ने काम भएको छ। घोराई उपमहानगरपालिकाभित्रै होइन डुङ्गाहरू चाहिँ चल्ने, त्यसपछि मान्छेहरू आउने जाने चाहिँ क्रम टाढाको पर्यटक नआए पनि चाहिँ नजिकको पर्यटकहरूले चाहिँ त्यहाँ अवलोकन गर्ने कामहरू भइरहेको छ। प्राकृतिक केही तालहरू त छन्। कृत्रिम तालको बारेमा हामीले यसको सवाल चाहिँ हामीले मेयर साहब आउनु भइदिएको भए उहाँसँग माग्ने थियौँ। हजुरलाई एकैछिन हामीले यहीँ रोक्छौँ र अबको अर्को प्रश्नको लागि म हाम्रो डाक्टर गोविन्द आचार्यलाई मेरो प्रश्न गर्न चाहन्छु। डाक्टर गोविन्द आचार्यलाई मेरो प्रश्न के रहन्छ त भन्दाखेरि सर्वप्रथम पर्यटन भनेको चाहिँ के हो, पर्यटनका आयामहरू के छन्, पर्यटन व्यवसायको फरकपना छ। जुन पर्यटन व्यवसाय एउटा मात्रै होइन, विविध बिरामा पर्यटन व्यवसाय छ। त्यस्तै पर्यटन र लोक संस्कृति विदको रूपमा पर्यटन क्षेत्रमा हजुरले लामो समयदेखि योगदान पुर्याउनु भएको छ। हामीसँग त्यति हिमाली सुन्दरता छैन। प्राकृतिक पर्यटन भन्दा सांस्कृतिक पर्यटन खासमा दाङको चिनारी हो होइन। यस सन्दर्भमा दाङको समग्र सम्भाव्यता कस्तो देख्नुहुन्छ यहाँले? त्यस्तै हिजोको दिनमा र आजको दिनमा यस क्षेत्रमा काम गर्नको अनुभव कस्तो पाउनुहुन्छ? धन्यवाद। सर्वप्रथम म सबैप्रति हार्दिक नमस्कार गर्न चाहन्छु। पर्यटन भनेको खासमा अंग्रेजीमा यसलाई सर्किल इन टुर भन्छ र एउटा परिभ्रमण नै पर्यटन हो र यसका केही मूल्य आफ्ना मान्यताहरू छन्। भ्रमण त्यसको लागि विशेष गरी दुई पक्ष हुन जरुरी छ। एउटा गेस्ट हुन जरुरी छ र अर्को होस्ट हुन जरुरी छ, किनभने स्थानीय पनि हुनु पर्यो र गेस्ट पनि हुनु पर्यो। त्यहाँ आर्थिक क्रियाकलाप हुनुपर्ने अति नै नितान्त आवश्यक कुरा हो, किनभने आर्थिक क्रियाकलाप भएन भने त्यो पर्यटन हुन सक्दैन। त्यसकारणले कम्तीमा 24 घण्टा त्यो चाहिँ स्टे गरेको हुनुपर्छ, अतिथि चाहिँ 24 घण्टा स्टे गरेको हुनुपर्छ भन्ने मान्यता यो पर्यटनको एउटा सार्वभौमिक र चाहिँ अलिकति सबैले मान्ने खालको मान्यता हो यो।
र रह्यो दाङको सन्दर्भमा पर्यटनका मुख्य 3वटा पिलरहरू छन्, कल्चर, नेचर र एडभेन्चर। संस्कृति अनि प्रकृति, जसलाई हामी इको टुरिज्म वा पर्यटन भन्छौँ, र अर्को छ एडभेन्चरस टुरिज्म, जहाँ साहसिक खेल वा साहसिक गेम पनि भन्न सक्छौँ हामी। त्यस्तो कुरा त्यसको बेसिक एउटा चाहिँ विङ्सहरू हो। र अहिलेको समयमा पर्यटनले निकै धेरै त्यसका विषयवस्तुहरू निर्माण गरिसकेको छ, र अर्थात् पर्यटनमा थुप्रै विषयवस्तुहरू यसमा इन्क्लुड हुन आइसकेका छन्। जस्तै एग्रिकल्चर टुरिज्म, एग्रो टुरिज्म, त्यसपछि फरेस्ट्रीको विषय हुनसक्छ, त्यसपछि अन्य थुप्रै जस्तै शैक्षिक पर्यटनको कुरो छ, स्वास्थ्य पर्यटनको कुरो छ। निकै धेरै विषयवस्तु पर्यटनमा अहिले आधुनिक युगमा पर्यटनमा भित्रिसकेका छन्। त्यसकारणले हामी यी सबैलाई नै पर्यटनका हाँगाहरू, पर्यटनका विषयहरू, पर्यटनका सेक्टर हुन् भनेर हामी बुझ्ने गर्छौँ। र नेपालको सन्दर्भमा कल्चरल टुरिज्म र इको टुरिज्म सबभन्दा बढ्ता फस्टाएको छ, र त्यसपछि साहसिक पर्यटन, जसलाई हामी चाहिँ अब के अरे एडभेन्चरस टुरिज्म भन्छौँ, त्यो पनि फस्टाएको छ, किनभने हिमाल आरोहण कुराहरू छन्। र दाङको सन्दर्भमा कुरा गर्दा तपाईँले अघि भन्नुभयो, प्रमुखजीले पनि भन्नुभएको छ, प्रमुखजीले अलिकति कृषि पर्यटनको बढी कुरा गर्नुभयो, र तपाईँले दाङमा त्यस्ता ताल पनि छैनन्, गहिरा हिमाल पनि छैनन्, ताल पनि छैनन् भन्ने कुरा गर्नुभयो। तर दाङ के छ भने सबै कुरा छन् दाङमा। हिमाल छैन, एउटा नभएको हिमाल मात्रै हो, किनभने दाङले हिमाली क्षेत्र छुँदैन, त्यसकारण दाङमा हिमाल छैन। अन्यथा दाङ एउटा जोग्राफिकली डाइभर्सिटी भएको क्षेत्र हो, त्यो चाहिँ विविधता छ, दाङको भूगोलमा विविधता छ। तपाईँको 200-250 को लेभलदेखि 1700-1800 को लेभलसम्मको यसको चाहिँ उचाइ भएको, यसको भू बनावट भएको कारणले हामी छोटो समयमै, छोटो दूरीमै विविध प्रकारको क्लाइमेटहरू, विविध प्रकारको मौसम वातावरण हामी हेर्न सक्छौँ। त्यो यसको एउटा महत्त्वपूर्ण छ। त्यसै कारणले त्यही प्रकृतिभित्र संस्कृतिको पनि विविधता यहाँ छ। दाङ भन्ने बित्तिकै हामी एउटा विशाल एउटा उपत्यकाको रूपमा हामी चिन्छौँ। दाङ भन्ने बित्तिकै हामी चाहिँ डौरा थारूको उद्गम थलोको रूपमा, डौरा थारूको आदि थलोको रूपमा चिन्छौँ। त्यो कल्चरली धेरै रिच छ। दाङ भन्ने बित्तिकै उत्तरको 18 मगरातको केन्द्रसँग जोडिएको थलोको रूपमा हामी दाङ भन्ने चिन्छौँ। र दाङ भन्ने बित्तिकै यहाँ ऐतिहासिक दृष्टिले ज्यादै महत्त्वपूर्ण चिज दाङमा पाइन्छ। त्यसकारणले दाङको टुरिज्मलाई, दाङको हामीले चाहिँ पर्यटनलाई हेर्न पर्यो भने हामी चाहिँ दाङको पर्यटनमा यदि प्रायोरिटीको हिसाबले कुरा गर्यौँ भने पहिलो प्रायोरिटीमा सांस्कृतिक पर्यटन नै पर्ला। पहिलो प्राथमिकतामा सांस्कृतिक पर्यटन पर्ला। सांस्कृतिक पर्यटनलाई पनि हामी धेरै खण्ड गर्न सक्छौँ। सांस्कृतिक पर्यटनभित्र जस्तै धार्मिक पर्यटन सांस्कृतिक पर्यटनभित्रको एउटा अङ्ग हुनसक्छ। त्यसै गरी जातीय पर्यटनको कुरा छ। जातीय विषयवस्तु, भाषा, संस्कृति, साहित्य, त्यो भित्रको कला, ती विषयहरूले एउटा खण्ड लिन सक्छ। त्यसै गरी ग्रामीण पर्यटनको कुरा हुनसक्छ। ग्रामीण पर्यटन पनि जातिसँग सम्बन्धित छ। विभिन्न जातिका आफ्ना प्रकारका ग्रामीण पर्यटनका चिजहरू त्यहाँ पस्किन सकिन्छ। जस्तै हामी होमस्टेको कुरा गर्न सक्छौँ। त्यस्तो कुराहरू छ। त्यसकारण चाहिँ सांस्कृतिक पर्यटन दाङका सन्दर्भमा ज्यादै महत्त्वपूर्ण छ। र यो झट्टै हेर्दा वा बाहिर एउटा चाहिँ नि सुपरफिसियली हेर्दाखेरि सांस्कृतिक पर्यटन खालि मन्दिर मात्रै देख्छौँ, तर थुप्रै कुराहरू त्यहाँ छन्। किनभने भाषा छ। थारू जातिको भाषा अध्ययनको थलो, डौरा थारूको भाषा अध्ययनको थलो दाङ बन्न सक्छ, बनिरहेको छ। थारूको संस्कृति अध्ययनको थलो दाङ बनिरहेको छ। त्यसै गरी कुसुन्डा भाषाको अध्ययन थलो पनि दाङ बनिरहेको छ। कुसुन्डा भाषा भनेको संसारका भाषिक परिवारहरूमा एउटा युनिक प्रकारको, बेग्लै प्रकारको भाषिक विशेषता बोकेको एउटा परिवार हो। त्यसकारण चाहिँ संसारका भाषाहरू धेरै परिवारमा विभाजन गरिएको छ। 5-7 परिवारमा ती कुनै पनि परिवार नपर्ने एउटा बेग्लै भाषिक परिवारभित्र एक्लै आफ्नो भाषाको परिवारको नेतृत्व गर्ने भाषा कुसुन्डा भाषा हो। त्यसकारण संसारको भाषिक क्षेत्रमा इम्पोर्टेन्ट एउटा महत्त्वपूर्ण आफ्नो स्थान ओगटेको त्यो भाषिक परिवारका सदस्यहरू जो वक्ता पनि यही दाङमा छन्। त्यसकारण चाहिँ सांस्कृतिक पर्यटन धेरै किसिमले महत्त्वपूर्ण छ। त्यसै गरी ऐतिहासिक सन्दर्भमा पनि, ऐतिहासिक र पुरातात्विक दृष्टिले हेऱ्यो भने पनि दाङ महत्त्वपूर्ण पर्यटनको क्षेत्र पर्छ। हेर्नुहोस्, ऐतिहासिक दृष्टिले हेऱ्यो भने दाङमा कुरा गरौँ भने जस्तै सुकौरा नजिकमा छ, छिल्लीकोट हामी भन्न सक्छौँ, चौघेराको रत्ननाथ सवारीकोटहरू
इतिहासका ज्यादै महत्त्वपूर्ण धरोहरहरू नि एउटा चाहिँ मध्यकाल विशेष गरी नेपालको मध्यकालभन्दा अगाडिदेखि यी बडो चर्चामा आएका क्षेत्र हुन्। त्यसकारण चाहिँ यी इतिहासका धरोहर हो। पुरातत्वको दृष्टिले हेऱ्यो भने यी ऐतिहासिक क्षेत्रहरूमा पाइने पुरातात्विक सामग्री त्यत्तिकै महत्त्वपूर्ण छन् र त्यसका साथै अहिले शिव सरले भन्नु होला, शिव सरको अझ गम्भीर रूपले शिव सर सम्झाउनु भएको विषय हो जुन चाहिँ पाषाणकालीन पुरातत्वका कुराहरू छन्, जुन प्रागैतिहासिक पुरातत्वको कुरा छ। दाङ संसारको लागि प्रागैतिहासिक पुरातत्वको दृष्टिले ज्यादै चर्चित ठाउँ हो। हेर्नुहोस्, दाङको विशेष गरी तुइदाङ क्षेत्र, बबईको किनारा, यो क्षेत्रहरू प्रागैतिहासिक ढुङ्गे युगको पाषाणकालीन इतिहास बुझ्नको लागि संसारले बडो महत्त्व दिएको थलो दाङ हो। त्यसकारण नेपाली र विदेशी थुप्रै अनुसन्धानकर्ताहरूले यो क्षेत्रमा काम गर्नुभएको छ। त्यसकारण दाङ ज्यादै महत्त्वपूर्ण छ र यहाँ केही नदी पनि जस्तै राप्ती नदी छ, बबई छ। राप्ती र बबईलाई मात्रै प्रयोग गर्यो भने पनि हामीसँग तपाईको चाहिँ साहसिक पर्यटनभित्र आउने हामी र्याफ्टिङ सञ्चालन गर्न सक्छौँ। बबईको दाङको बबई पश्चिमतिर जस्तै बबई गाउँपालिका क्षेत्र नवीन दाइ अर्कोतिर प्रश्न तेर्साउनु त सायद इन्टरनेटको प्रब्लम भयो कि यति बेला सायद इन्टरनेट समस्या आए जस्तो छ। यति बेला घोराई महानगरपालिकाका प्रमुख हुनुहुन्छ नरुलाल चौधरी, उहाँलाई कार्यक्रममा एकदम स्वागत छ। हामीले यो दाङ नेचर फेस्टिभलको दोस्रो सेसनमा हामी लागेका छौँ। हामी गोविन्द सरलाई एकैछिनमा जोड्ने छौँ, इन्टरनेट समस्या देखिए जस्तो आयो। नरुलाल चौधरी दाङको घोराई उपमहानगरपालिकाको मेयर भएर तपाईँ जनप्रतिनिधि भएर आएको झन्डै 3 वर्ष पुग्न थाल्यो। विशेष गरी घोराई क्षेत्रमा पर्यटनको सम्भावनाको खोजी भइरहेको छ। तपाईँ आउनुभन्दा पहिलेको घोराई क्षेत्रको पर्यटन र तपाईँ आएपछि आम नागरिकले महसुस गर्न सक्ने गरी के कुरा भए जस्तो अथवा के कुरा परिवर्तन आए जस्तो लाग्छ? धन्यवाद। आज कार्यक्रम जुन सञ्चालक हुनुहुन्छ उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पर्यटन क्षेत्रको विकास र अहिलेसम्म भएको परिवर्तनको बारेमा घोराई उपमहानगरपालिकाको सन्दर्भमा भन्दाखेरि यसमा सामान्यतः अघि नै धेरै कुराहरू डाक्टर गोविन्द आचार्यज्यूले भनिसक्नु भएको छ। घोराईकै भएको नाताले पनि उहाँले धेरै कुरा व्याख्या गर्नुभयो होला। म एउटा कार्यक्रमले गर्दाखेरि ढिलो चाहिँ सहभागी भएँ। सबैलाई नमस्कार छ। अब प्रमुखज्यू लगायत विज्ञ साथीहरूलाई र आयोजकज्यूहरूलाई सबैलाई नमस्कार छ घोराई उपमहानगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट। खास गरी घोराई उपमहानगरपालिकाभित्र पर्यटनको सम्भावनाहरू के छन् र पर्यटकीय क्षेत्रको रूपमा विकास के गरियो भन्ने कुरा जुन महत्त्वपूर्ण प्रश्न छ, यसको बारेमा म केही कुरा राख्न चाहन्छु। खास गरी पर्यटकीय क्षेत्र भएपछि अथवा बनाइएपछि अथवा प्रकृतिले दिएका चिजहरू र मानव जातिको विकासपछि क्रमशः विकास हुँदै आएका चिजसँग जोडिएका कुराहरू नै हाम्रो पर्यटकीय सम्पदाहरू हुन् भन्ने मलाई लाग्छ। यो सम्पदाको धेरै कुराहरू छ। मानव विकासको सन्दर्भमा भएका अभ्यासहरूलाई पनि नमुना बनाएर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ। विभिन्न खालका घटनाहरूलाई जोडेर चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ। कृषि क्षेत्रमा परिवर्तन भएको चिजलाई देखाएर चाहिँ गर्न सकिन्छ। त्यसै गरी मानव निर्मित संरचनाहरू बनाएर एक खालको अरू ठाउँमा नभएको तर यहाँ देखाउन सकिने खालको हो पनि सकिन्छ। र हाम्रो परम्परादेखि चल्दै आएको धार्मिक सांस्कृतिक भाषिक सम्पदाहरू त छँदैछन्। त्यस हिसाबले घोराई उपमहानगरपालिकामा अब छिटै चाहिँ आन्तरिक पर्यटन त एकदमै धेरै प्रगति भएको छ भन्न सक्छु म चाहन्छु। किनभने हामीसँग धेरै उदाहरणहरू छन्। अहिले सानातिना भएका मठ मन्दिरलाई एकदमै मान्छेको आकर्षणको केन्द्रबिन्दु बनाइएको छ। म अहिले धार्मिक संस्कृतिको हिसाबले हेऱ्यो भने पाण्डवेश्वरी मन्दिर एकदम चर्चाको शिखरमा पुगेको छ। हामी स्वर्गद्वारी अझै नपुगौँ, घोराई उपमहानगरपालिका स्वर्गद्वारीसँग पनि जोडिएको छ, हाम्रो नाका हो। त्यो हिसाबले धेरै पर्यटकहरू आउने जाने त छ। तर स्पेसल घोराईमा हेर्ने भनेको के हो भन्दा एउटा पाण्डवेश्वरी मन्दिर देखाउने छ, हाम्रो चाहिँ के अरे यो अम्बिकेश्वरी मन्दिर एकदमै चर्चाको शिखरमा छ। त्यसै गरी हाम्रो चौगिराको गोरक्षनाथ मन्दिर छ, मन्थोरिया मन्दिर यद्यपि छ ऐतिहासिक तर पनि धेरै चर्चामा आउन नसके पनि यस्ता धेरै सम्पदाहरू छन् जो घोराई उपमहानगरपालिकामा आकर्षणको केन्द्रबिन्दु आस्थाको धरोहर चाहिँ छन्।
यसमा चाहिँ हामी आइसकेपछि परिवर्तन चाहिँ भएको छ कि छैन भन्दा धेरै परिवर्तन भएको छ। एउटा यसबाहेक हामीहरूले के गरेका छौँ भन्दाखेरि घोराई उपमहानगरपालिकामा प्रशस्त पानी भएर विकास गर्न सकिने ठाउँको हिसाबले हामीसँग नदी नालाको शिर बबैको शिर कहाँ छ भन्दा घोराईमा छ। पानी छ कि छैन भन्दा पानी छैन। अब खोला नाला छन् कि छैनन् भन्दा घर बगाउँछन्, घर डुबाउँछन्, खेतीबारी जम्मै काटेर लग्छन्। पानी छ कि छैन भन्दा आवश्यक पर्दा पानी छैन। त्यसले गर्दा हामी घोराई उपमहानगरपालिकामा हामी निर्वाचित भइसकेपछि पानी नै विकास हो भन्ने उद्देश्यले यसमा हामीहरूले पर्यटनलाई मात्रै होइन कृषिलाई पहिलो प्राथमिकता दिएर रोजगार सिर्जना गर्ने, अनि पानी जम्यो भने त्यो पानीमा माछा पाल्न सकिने, त्यो पानी चाहिँ जमेपछि रिचार्ज हुन्छ र दायाँ बायाँका कुवा नसुक्ने, दिगो रूपमा पानी खान पाइने, डिप बोरिङ नसुक्ने, अनि हावा सुक्खाको बेलामा त्यो तालको वरिपरि चिसो हावा चाहिँ आउने। यो हिसाबले हामी एकदमै चाहिँ ताल निर्माणमा विशेष जोड दियौँ, जसले गर्दाखेरि आम्दानीको स्रोत बनोस् र पर्यटकीय हिसाबले पनि विकास गर्न सकियोस् भन्ने उद्देश्यले हामी चाहिँ बनाएको। अहिले हामीसँग 22-23 वटा ताल छन्, जो तालमा प्रत्येक तालमा अहिले डुङ्गा चलाउन सकिन्छ। जो अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 1-2 मा रहेको चेपे तालको तपाईँले उदाहरण हेर्नुभयो भने हामी 2 वर्ष भयो यो ताल बनाएको। मान्छेलाई लाग्थ्यो त्यो चेपे खोलो देखेको मान्छे कति ओह्रालो झरेर माथि चढ्नु पर्थ्यो, अहिले हेऱ्यो भने बुका र सुर्खेडाई गाउँ जोडिएको छ। 4 वटा डुङ्गा सञ्चालन भएका छन्। यो लकडाउनको बेलाको कोरोनाको बेला पनि मान्छेले त्यो रोगसँग वास्तै नगरिकन अहिले पनि दैनिक 100 जना 200 जना मान्छेहरू त्यहाँ चाहिँ भोटिङ गर्न गइरहेछ। अब यसले मान्छेहरूलाई यसको चेतना नहुँदाखेरि के भयो भन्दा पर्यटकहरू त आन्तरिक पर्यटन त आकर्षण भयो त एक ठाउँको उदाहरण दिए। त्यसै गरी ज्यामिरे दह छ, तर यसमा दुःखद दुर्घटनाहरू भएका छन्। किन छन् भन्दाखेरि हामीहरूले विकास निर्माण गर्दाखेरि त्यससँग विनाश पनि जोडिएका आउँछन् भन्ने कुरा प्रत्येक नागरिकले बुझ्न जरुरी छ। बाटो पिच गर्यो भने गाडीको स्पिड अटोमेटिक हुन्छ। गाडीको स्पिडले मान्छेको लापरवाही अथवा चाहिँ के अरे गाडी चालकको लापरवाहीले एक्सिडेन्ट हुन्छ। यो एकदम सँगै जोडिएर आएको कुरा। छिटो पुगिन्छ तर एक्सिडेन्ट पनि त्यही जोडिएको हुन्छ। ताल बन्छ, त्यसबाट लाभ धेरै छ, डुब्यो भने मान्छे मर्छ, त्यो पनि जोडिएको कुरा छ। त्यसो भएर म भन्न चाहन्छु कि मतलब यसको सकारात्मक के छ भने पर्यटन क्षेत्रको विकासको लागि हाम्रो एउटा ताल पनि घोराई उपमहानगरपालिकाको लागि थपियो, जो नभएको थियो, हिजो थिएन, आज चाहिँ भएको छ। त्यस कारणले त्यो कृत्रिम जलाशयले आज हामीहरूलाई जलाशयहरू जस्तो घोराई उपमहानगरपालिकाले निर्माण गरिरहँदाखेरि कृत्रिम जलाशयमा जहिलेदेखि कृत्रिम जलाशयहरू निर्माण भए त्यसपछि प्रत्येक वर्ष कुनै न कुनै खालको अप्रिय घटना चाहिँ घटिराखेको छ। यसतर्फ जस्तो घोराई नगरपालिकाले त्यो क्षेत्रलाई विशेष सुरक्षाको क्षेत्र बनाउने अथवा त्यसलाई त्यो संरक्षण गर्ने, त्यो भित्र अनुमति बिना प्रवेश गर्न नपाउने खालको त्यो खालको व्यवस्था एकातिर त्यसको आफ्नो आन्तरिक पाटो होला। र अर्को कुरा के छ भने समग्र हामी दाङको कुरा गर्दाखेरि दाङसँग हाम्रो देउखुरी पनि जोडिएको छ। देउखुरीलाई हामीले अलग बनाएर कुरा गर्न मिल्दैन। जस्तो यो कोभिड महामारी चलिराखेकै छ, विश्वको पर्यटन क्षेत्र व्यवसाय एकदम धराशायी बनेको छ। करोडौं रुपैयाँको खर्च दाङले पनि गरेको छ हैन। करोडौं रुपैयाँ खर्च दाङले गरिरहँदाखेरि यसको अवस्था कस्तो छ र कोभिडले क्षति गरेको पर्यटनमा क्षति मात्रै गरेको हो कि आगामी दिनका केही सम्भावनाका विषयहरूलाई पनि उजागर गरेको हो? सबैभन्दा एकदम राम्रो आम्दानीको स्रोत र धेरै रोजगार सिर्जना गर्ने नै पर्यटन क्षेत्र हो। अहिलेसम्मको हेऱ्यो भने त्यो पर्यटन क्षेत्रबाट होटल पसल रेस्टुरेन्टदेखि लिएर यातायात गाडी मोटर सबै जोडिएका छन्, जो आम्दानीको स्रोतसँग जोडिएका हुन्छन् प्रत्यक्ष रूपमा। त्यस कारणले गर्दाखेरि मान्छे एक ठाउँबाट अर्को ठाउँ यात्रा गर्ने भनेको त कि आफ्नो प्रशासनिक कामले अथवा चाहिँ अरू व्यक्तिगत कामले औषधि उपचारको कामले हिँड्छ कि त ऊ पर्यटनकै क्षेत्रमा चाहिँ हिँडेको हुन्छ, जसले गर्दाखेरि त्यहाँ प्रत्येक ठाउँमा खर्च गर्ने भनेको त्यो स्रोतसँग जोडिएको हुन्छ र आम्दानी। त्यसो भएर घोराई उपमहानगरपालिकामा अहिले पनि धेरै त्यस्तो हाम्रो सम्पदा छन्, दाङमा सम्पदा छन्, त्यो खालको सम्पदा छ। अहिले तपाईँको कृषिको क्षेत्रमा हेर्नुभयो भने अहिले ड्रागन खेती भयो। घोराईमा के छ हेर्ने भनेको नेपालभरिको एउटा उदाहरण भनौँ न, पूर्व मन्त्री लोकेन्द्र विष्टज्यूले जुन खालको गर्नुभयो त्यो हुँदो रहेछ त ड्रागन, जो कि अमेरिकामा गएर मान्छेले त्यही चिज खाइरहेको थियो, चाइनामा गएर खाइरहेको थियो। अहिले दाङको एउटा ठाउँमा त्यो उत्पादन भयो, कल्पनै नगरेका विषय। यस्ता चाहिँ हाम्रा धेरै कृषि पर्यटन पनि छ। त्यसै गरी भइरहेछ भनौँ न।
हामी निर्वाचित भएपछि यति धेरै पर्यटन क्षेत्रको विकास र पर्यटनको चाहिँ आवत जावत गर्ने थलो बने, जसले गर्दाखेरि मान्छेहरूमा परिवर्तन आउँछ अब आर्थिक स्थितिमा भन्ने हामीलाई विश्वास छ। तर कोभिड-19ले पारेको जो प्रभाव छ, असर छ, यो विश्वव्यापी छ, हाम्रो नेपालमा मात्रै होइन, विश्वव्यापी छ। र यसलाई अब हामीहरू प्रत्येक नागरिकले आफ्नो सावधानी अपनाउनु नै त्यसको मुख्य चाहिँ के अरे समाधान हो भन्ने कुरा प्रत्येक नागरिकलाई हामीले सचेत गराइरहेको छौँ। अब सम्भावना भनेको त एकदमै धेरै सम्भावना छ। यसले वास्तवमा एकातिर हाम्रो चाहिँ खर्च बढाएको छ र हामीहरूलाई आर्थिक भार थपेको छ, रोजगार पेसामा धेरै कुराहरूमा चाहिँ समस्या पारेको छ भने आगामी दिनमा हामीसँग बनेका संरचना र यसलाई व्यवस्थित गर्ने कुराहरूमा दाङले आफूलाई चिनाउने गरी हरेक ठाउँमा चाहिँ यो कुराहरूको प्रचार गर्न सक्यो भने भोलिका दिनमा दाङका नागरिकहरूलाई पर्यटनको हिसाबले एकदमै राम्रो समृद्ध गराउन सक्ने र व्यवस्थित गर्न सक्ने र रोजगारमा चाहिँ सिर्जना गरेर आर्थिक विकास गर्न सक्ने सम्भावनाभित्र छ। भाषाको कुरा अघि नै भनिहाल्नु भयो डाक्टर साहबले, हामीसँग थारू भाषा छ, मगर भाषा छ, यहाँ अहिले पनि चाहिँ के अरे हाम्रो लोप जातहरू चाहिँ हुनुहुन्छ होइन, राउटे जातिहरू हुनुहुन्छ, त्यो सबैको चाहिँ व्यवस्थापन गर्न सक्यो भने निश्चित रूपमा हाम्रो यहाँ दाङ चाहिँ पर्यटनकै हिसाबले के छ त दाङमा भन्दा धेरै चिज देखाउन सकिने छ। त्यसलाई संस्थागत रूप दिएर त्यसलाई चाहिँ परिवर्तन गराएर त्यसको रूप परिवर्तन गरेर अथवा त्यसलाई अध्ययनको केन्द्रबन्द बनाएर बनाउन सकिन्छ। त्यसका लागि घोराई उपमहानगरपालिकाले आफ्नो शाखाबाट विज्ञ साथीहरूसँग राखेर कुन कुन क्षेत्र हो त हाम्रो घोराईको चाहिँ पहिचान गरौँ भनेर त्यो पनि डकुमेन्ट बनाइसकेको छ, त्यसको डाटा पनि लिइसकेको छ र त्यसको विकासको लागि हाम्रो प्राकृतिक रूपले सौन्दर्य रहेका मौलाकोट, सवारीकोट लगायत धेरै चाहिँ के अरे हाम्रो के अरे घोडदौरा यस्ता प्राकृतिक हिसाबले पनि राम्रो हावापानी भएको एकदम बजारदेखि नजिकै परेका ठाउँहरूलाई हामीले विकासको क्रममा चाहिँ बाटाघाटा पुर्याउने, त्यहाँ चाहिँ दृश्यहरू राम्रो गराउने कामलाई डेकोरेसन गर्ने काममा चाहिँ लागिरहेछौँ। त्यसले गर्दाखेरि यो काम सरकारले मात्रै आफै नभएर प्राइभेट सेक्टर पनि, निजी क्षेत्र पनि त्यहाँ लगानी गर्दै गयो भने स्वाभाविक रूपमा चाहिँ हाम्रो जुन खालको एउटा पर्यटन क्षेत्रको विकास गर्ने र आर्थिक आयोजनको माध्यम र एउटा के अरे रोजगार सिर्जना गर्ने जुन उद्देश्य छ त्यो पुरा हुन्छ। घोराईमा सम्भावना धेरै छ, त्यो सम्भावनालाई मध्यनजर गरेर हामीले कामलाई अगाडि बढाइरहेछौँ र आउँदा दिनहरूमा यसले स्वाभाविक रूपमा अझै धेरै परिवर्तन ल्याउँछ। पहिलेको भन्दा त धेरै परिवर्तन छ, तर अझै पनि परिवर्तन ल्याउन सक्ने सम्भावना छ र हाम्रो त्यसमा चाहिँ क्रम जारी छ भन्ने कुरा म राख्न चाहन्छु। यो घोराई महानगरपालिकाले देखेको सपना समग्र दाङ र देउखुरी क्षेत्रले देखेको सपना हो, यसमा दुई मत छैन। अब एकछिन मेयर साहबलाई एकैछिन रोकेर हामीले प्राध्यापक डाक्टर शिवकुमार सुवेदी सरलाई जोड्छौँ। कल्चरल हेरिटेजमा विशेष गरी कल्चरल हेरिटेजमै विद्यावारिधि गर्नुभएका उहाँ प्राध्यापक डाक्टर शिवकुमार सुवेदी सरलाई एकैछिन जोड्छु। दाङमा विगत लामो समयदेखि पर्यटनको त्यति व्यावसायिक पर्यटनको त्यति धेरै लामो इतिहास दाङमा छैन। यद्यपि दाङमा अझै पनि पर्यटनमा व्यावसायिकता अझै भित्रिन सकेको छैन। भलै आन्तरिक पर्यटनको कुरा छ, तर के रहन्छ त भन्दाखेरि दाङले मानव विकासको चरणदेखि अथवा मानव सभ्यताकै विकासको चरणदेखि दाङ र देउखुरी क्षेत्रको महत्त्व एकदमै धेरै छ भन्ने कुरामा हाम्रो दुईमा छैन। यसबारेमा दाङमा कला संस्कृति त्यसै गरी ऐतिहासिक र पुरातात्विक दृष्टिले नेपालको दाङ क्षेत्र कतिको उर्वर भूमि हो यो कुरामा प्रश्न पारिदिनु हुनको लागि शिवकुमार सुवेदी सरलाई अनुरोध गर्छु। शिवकुमार सरले माइक अन गरिदिनु होला। शिवकुमार सुवेदी सरको माइक आवाज सुनियो? हजुर सुनिरहेछ सर। आवाज हजुर आवाज सुनिरहेको भएन? जस्तो हजुरले कल्चरल हेरिटेजमै विद्यावारिधि गर्नुभयो र तपाईको क्षेत्र नै पर्यटन व्यवसायमै आफ्नो एकदम जीवनको एकदम लामो कालखण्ड बिताइरहँदाखेरि हजुरले एकदमै सुनिराख्नु भयो सर? सुनिराख्नु भएको छ? सरले सुन्नु भएको छैन, तपाईँको कुरा सरले सुन्नु भएको छैन।
सरको स्पिकर मोबाइलको स्पिकर सानो भयो जस्तो छ। सन्तोष हुनुहुन्छ सायद भोल्युम बढाउन। सुन्नुभयो सर? अब नचल है म प्राध्यापक डाक्टर शिवकुमार सुवेदी सरसँग हामी कुरा गर्ने जमर्को गरिरहेका छौँ। उहाँ टेक्निकल पार्ट मिलाउँदै गर्नुहुन्छ। त्योभन्दा अगाडि हामीले पर्यटन तथा संस्कृतिविद डाक्टर गोविन्द आचार्यलाई जोड्छौँ भनेर अघिको हजुरको प्रश्नबाटै सुरु गर्छु। म हजुरले दिइरहेको त्यो कुराबाटै जोड्छु। जस्तो राप्ती क्षेत्रमा भाषा पर्यटनको कुरा गर्नुभयो गोविन्द सरले, त्यो कला र भाषाको माध्यमबाट पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ सर? हैन, यस्तो सांस्कृतिक पर्यटन त परम्परादेखि नै चलेको सांस्कृतिक पर्यटन हो हैन, किनभने मुख्य एउटा आधार नै हो संस्कृति चाहिँ पर्यटनको लागि। त्यसकारणले राप्ती क्षेत्र संस्कृतिका दृष्टिले ज्यादै उर्वर क्षेत्र हो, किनभने हिमालदेखि तराईसम्म जोडिएको क्षेत्र। उता दक्षिणमा भारतसम्म छ, उत्तरतिर हिमाली क्षेत्रसम्म यसको जोडिएको छ। त्यसकारण चाहिँ जसरी भूगोलले यसलाई जोडेको छ, संस्कृति पनि भूगोलकै आधारमा विविधता हुन्छ। त्यसकारणले हामी हिमाली संस्कृति नै हाम्रो राप्ती क्षेत्रभित्र छ भने यता तराईको जुन संस्कृति छ त्यो पनि राप्ती क्षेत्रभित्र छ। त्यसकारणले दुवै खालको संस्कृतिको एउटा चाहिँ उपस्थिति यो राप्ती क्षेत्रमा छ। त्यसकारणले सांस्कृतिक दृष्टिले राप्ती क्षेत्र ज्यादै महत्त्वपूर्ण छ भन्ने देखिन्छ। र सांस्कृतिक सन्दर्भलाई हामी चाहिँ राप्ती क्षेत्रको कुरा गर्दाखेरि सांस्कृतिक सन्दर्भलाई हामी 3-4वटा क्याटेगोरी राखेर हेर्न सक्छौँ। जस्तै धार्मिक संस्कृतिको एउटा महत्त्वपूर्ण पाटो छ, त्यसकै जातीय संस्कृतिको कुरा छ, ग्रामीण पर्यटनको कुरा छ। धार्मिक संस्कृति हेऱ्यौँ भने राप्ती क्षेत्रको महत्त्वपूर्ण धार्मिक संस्कृतिमा आउने वा धार्मिक पर्यटनमा आउने कुराहरू हामी उतातिर रुकुमतिर गयौँ भने साई कुमारी मन्दिर, यतातिर सल्यानतिर गयौँ भने हामी चाहिँ खैरबाङ मन्दिर छ, यता प्युठानतिर सोह्रद्वारी मन्दिर छ, दाङमा गएर हेऱ्यौँ भने अब पाण्डवेश्वर छ, रतननाथ छ। त्यसकारणले धेरै प्रकारका क्षेत्रहरू छाया क्षेत्र छ, धेरै चिजहरू चाहिँ राप्ती क्षेत्रभित्र सांस्कृतिक दृष्टिले छन्। जातीय दृष्टिले हेऱ्यो भने अघि मैले भन्दै पनि थिएँ, मगरात 18 मगरातको केन्द्र यो राप्ती क्षेत्र पर्छ। रुकुम डोल्पा 18 मगरातको केन्द्र हो। हामी होल मगरातलाई 3 भागमा बाँडेर हेर्छौँ नेपालको। त्यसमा 18 मगरात, त्यसपछि 12 मगरात र अर्को काइके मगर भनेर भन्छौँ। त्यस कारण 18 मगरातको क्षेत्र चाहिँ रोल्पा रुकुम अर्थात् राप्ती क्षेत्र पर्छ। त्यस कारण 18 मगरातको केन्द्र एकातिर छ, अर्को डाउरा थारूको केन्द्र, डाउरा थारूको उद्गम थलो दाङ छ। त्यसै गरी कुसुन्डाको चाहिँ भाषाको चाहिँ थलो दाङ छ, दाङ र राप्ती क्षेत्र छ, रोल्पा र दाङ छ विशेष गरी। त्यस कारणले यो जातीय संस्कृतिभित्र आउने सम्पूर्ण कुराहरू राप्ती क्षेत्रभित्र छन्। त्यस कारणले जातीय संस्कृतिभित्र आउने विभिन्न जातिका आफ्ना कला कौशलहरू छन्। यो भित्र हामी चाहिँ विभिन्न चित्रकलाहरू, विभिन्न सङ्गीत कलाहरू हामी त्यसभित्र चर्चा गर्न सक्छौँ। र विभिन्न अन्य ट्रेडिसनल आर्ट्सहरू पनि छन्। जस्तै ट्रेडिसनल आर्ट्सभित्र हामीले अहिले हेरिरहेको छौँ नि त, अल्लो उद्योग छ, रेसाजन्य उद्योगहरू छ, काष्ठकला छ, त्यसै गरी तपाईँको चाहिँ धातु कला छ। थुप्रै कलाका कुराहरू जो परम्परागत रूपमा थिए तीलाई पनि हामी प्रमोसन गरेर तिनलाई चाहिँ एउटा चाहिँ जस्तै सल्यानको खुकुरी त चर्चामा छ नि त, नेपालमै चर्चामा छ सल्यान खुकुरी। त्यसै गरी हामी यस्ता कलाहरूलाई, परम्परागत कलाहरूलाई थप अहिले प्रमोट गरेर अहिलेको बजारमा बिक्ने किसिमले पनि यसलाई विकास गर्यो भने फेरि चाहिँ विकास हुन सक्छ। त्यसकारणले कल्चरल टुरिज्म महत्त्वपूर्ण छ। राप्तीका सन्दर्भमा सांस्कृतिक पर्यटन महत्त्वपूर्ण छ। यसका धेरै आयाम र धेरै चाहिँ विषयवस्तुहरू पर्छन् भन्न चाहन्छु म। अब यति बेला हामी प्राध्यापक डाक्टर शिवकुमार सुवेदी सरलाई जोड्न चाहन्छौँ। शिवकुमार सुवेदी सर जोडिन सक्नुहुन्छ अहिले? विशेष गरी कल्चरल हेरिटेजमै विद्यावारिधि गर्नुभएका प्राध्यापक डाक्टर शिवकुमार सुवेदी सर हुनुहुन्छ। उहाँले आफ्नो जीवनको लामो समय दाङको कला संस्कृति तथा पर्यटन क्षेत्रमा को विकासमा आफ्नो लामो समय व्यतीत गर्नुभयो र उहाँले त्यो लामो समय व्यतीत गरिरहँदाखेरि र उहाँले जुन विषयमा उहाँले विद्यावारिधि गर्नुभएको छ त्यो विषय र दाङ जिल्लाको समग्र पर्यटन क्षेत्रलाई हेर्ने हो भने जस्तो मानव विकासको सभ्यताको सुरुवातदेखि दाङ जिल्ला त्यति महत्त्वका साथले हेरिएको क्षेत्र हो। त्यसै गरी सांस्कृतिक रूपमा पनि जस्तो थारू, मगर, खस, आर्य र त्यो फरक खालको धार्मिक विविधता, हामीमा त्यो खालको डाइभर्सिटी छ। र यी सबै कुरा हुँदै पनि
दाङमा व्यावसायिक पर्यटनको अझै पनि सुरुवात हुन सकेको छैन। यी विषयमा जसरी यी विषयहरूलाई जोडिरहँदाखेरि दाङको पर्यटन व्यवसायको हिजोको स्थिति, आजको स्थिति र भोलिको स्थितिको यी तीनवटा स्थिति बीचको एउटा जुन खालको कनेक्सन कसरी बन्न सक्छ सर? धन्यवाद नवीनजी तपाईँको प्रश्नको लागि। हिजोको स्थिति भन्दा पर्यटन को बारेमा खास गरी पर्यटनबाट आय आर्जन गर्न सकिन्छ भन्ने ज्ञान नभएको अवस्था हो। पर्यटन त भयो तर त्यसबाट आय आर्जन हुन सक्छ भन्ने ज्ञान थिएन। त्यसैले त्यो पर्यटन एउटा नितान्त धार्मिक यात्रा जस्तो भयो। आजको यात्रा पर्यटनको रूपमा छ, किनभने पर्यटनलाई परिभाषित गर्दा हिजोको परिभाषा अथवा शाब्दिक परिभाषा मात्रै हेर्ने हो भने यात्रा गर्नु हो। तर अहिले चाहिँ पर्यटनलाई आर्थिक पक्षसँग जोडेर जहाँ आर्थिक क्रियाकलाप हुन्छ त्यो मात्रै पर्यटन हो। यात्रामा हुने आर्थिक क्रियाकलापको आधारमा मात्रै पर्यटन भनेर परिभाषित गर्न सकिन्छ। त्यसैले यो पर्यटनलाई हामीले बुझ्दा हामीले यसलाई एउटा धुवा रहित उद्योग र पूर्व लगानी बिनाको उद्योग, क्यापिटल बिनाको उद्योगको रूपमा हेर्नुपर्छ र त्यसरी हेरिन्छ विश्व सन्दर्भमा। यसलाई स्थापना गर्नको लागि पहिले लगानी लगाउन पनि पर्दैन, आफूसँग भएका सम्पदाहरूलाई प्रचार प्रसार मात्रै गर्दा पुग्छ र यसबाट धुवा रहित उद्योग हो। यसबाट प्रदूषणको सम्भावना पनि अत्यन्त कम हुन्छ। त्यसैले यो अल्प विकसित र अविकसित मुलुकहरूलाई छिटो द्रुत गतिमा विकासमा सहभागी गराउने अथवा विकासको मूलधारमा अगाडि बढाउने माध्यम भनेकै पर्यटन हो। र जहाँसम्म तपाईँको प्रश्न हो दाङको सन्दर्भमा, दाङलाई हामीले विश्वकै सन्दर्भमा भन्ने हो भने पर्यटनका मुख्य आधार भनेको प्रकृति र संस्कृति हुन् र दाङ दुवै दृष्टिले महत्त्वपूर्ण छ। किनभने प्राकृतिक हिसाबले हेर्ने हो भने दाङ र देउखुरी दुई उपत्यकाहरू प्रमुख भूभाग हुन्। यद्यपि महाभारतको केही भाग र चुरे श्रृङ्खलाका दुई शाखाहरू पनि यसभित्र पर्छन्, तर पनि धेरै जसो भाग उपत्यकाको रूपमा रहेको छ र एसियाकै सबभन्दा ठुला उपत्यकाहरू यहाँ छन्। त्यसैले प्राकृतिक हिसाबले अत्यन्त उपयुक्त हो। हावापानीको दृष्टिले समशीतोष्ण हावापानी भएको क्षेत्र भएको हुनाले यहाँ 12 महिना पर्यटन सम्भव हुन्छ। जाडोले पनि यहाँ रोक्न सक्दैन, गर्मीले पनि यहाँ रोक्न सक्दैन। त्यसैले यो हावापानीको दृष्टिले पनि उपयुक्त ठाउँ हो। र सबभन्दा तपाईँको प्रश्न मसँग सम्बन्धित प्रश्नतिर म केन्द्रित हुन चाहन्छु। यो जुन प्रागैतिहासिक अध्ययन हो नेपालको सन्दर्भमा दाङको अस्तित्व अथवा दाङको स्थिति के छ भन्नेबाट सुरु गरौँ। सन् 1962 सम्म नेपालमा भारतमा चाहिँ प्रागैतिहासिक मान्छेहरूले विचरण गरेका थिए। भारतको शिवालिक रेन्जमा भन्ने प्रमाणित भइसक्यो। श्रीलङ्कामा भयो, के अरे पाकिस्तानमा भयो, बर्मातिर भयो, तर नेपालको चुरे श्रृङ्खला जसलाई हामी भन्छौँ शिवालिक भनेर पनि भनिन्छ, त्यो भेगमा नेपालमा चाहिँ आदि मानवको बसोबास भएको थिएन, छ कि छैन भनेर सुरु गरियो सन् 1962 देखि। 64 मा भारतीय विद्वानहरूले सर्वे गर्दा नेपालमा चाहिँ त्यस्तो कुनै सम्भावना देखिएन भनेर उनीहरूले रिपोर्टिङ गरे। 66 मा आएर दाङको कटुकी सिवारमै सबभन्दा पहिले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक रामनिवास पाण्डेले एउटा ढुङ्गे औजार भेटाएर प्रमाणित गर्नुभयो। नेपालमा प्रागैतिहासिक मान्छे विचरण गरेका थिए भन्ने कुरा प्रमाणित गर्नुभयो। त्यसपछि विश्वको ध्यान आकर्षित भयो। नेपालको दाङले नेपालमा पनि आदिम युगका मान्छेहरू थिए भन्ने प्रमाणित गर्यो। आदिम संस्कृति यहाँ विकसित भएको थियो भन्ने प्रमाणित गर्दैन, पहिलो प्रमाण प्रस्तुत गर्यो। त्यसपछिको महत्त्वपूर्ण स्टेपहरू भनेका अरू ठाउँमा काठमाडौँमा भए, सुविधाजनक ठाउँमा चितवनसम्म पनि भए, नवलपरासीमा पनि भए, तर दाङमा त्यति खास उपयुक्त रूपमा सर्वे हुन सकिरहेको थिएन। यो सन्दर्भमा सन् 1985 देखि 95 सम्म एकजना जर्मनी विद्वान गुडुन कर्विनस भन्ने विद्वानले उनी यो भूगर्भ र पुरातत्व दुईटै विषयको प्राध्यापक हुन् र उनले हेटौडादेखि सुर्खेतसम्मको क्षेत्र चुरे क्षेत्रको अध्ययन गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण क्षेत्र दाङ भनेर प्रमाणित गर्दिन् र 50 वटा जति साइटहरू यहाँका 50 वटा ठाउँलाई यो महत्त्वपूर्ण ठाउँ हो भनेर प्रमाणित गरेर
सप्रमाण उनले रिपोर्टिङ गरिन्। अनि ती पाइएका औजारहरू अहिले राष्ट्रिय सङ्ग्रहालय छाउनीमा सुरक्षित राखिएका छन्, त्यहाँ गएर हेर्न सकिन्छ। दामा कर्बिनसले प्राप्त गरेका औजारहरू। त्यसपछि त्यसैलाई फलो गर्दै त्यही ट्र्याकमा हिँड्दै नर्वेकी विद्वान रेन्डी हल्यान्डले अध्ययन गरिन्, उत्खनन गरिन्। त्यो खोलामा हाम्रो फुलबारी, तत्कालीन फुलबारी गाविसमा, अहिले तुलसीपुर नगरपालिकाभित्र पर्छ, त्यहाँ उत्खनन गरेर केही औजारहरू, ढुङ्गे औजारहरू प्राप्त गरिन्। यसले त्यही क्रममा केही औजारहरू मसँग पनि छन्, मैले आफूले प्राप्त गरेका। केही प्राध्यापक दिलराज शर्मा अहिले सिनासमा कार्यरत हुनुहुन्छ, उहाँसँग पनि छन्। उहाँ पनि पहिले दाङकै बासिन्दा हो र उहाँसँग पनि केही त्यस्ता सामग्रीहरू छन्। यी सबै प्रमाणहरूले के पुष्टि गरेका छन् भने दाङ र देउखुरी, भालुबाङदेखि हाम्रो यो सर्वे भएको क्षेत्र भनेको तुइखोलासम्म फुलबारी गाविस, तत्कालीन फुलबारी गाविस, अहिलेको तुलसीपुर नगरपालिकाको क्षेत्रसम्म, अथवा भनौँ अमेल्या तुलसीपुर रोडदेखि पूर्वतिरको भागमा मात्रै यो सर्वे भएको, अहिलेसम्मको अध्ययन भएको। त्यति क्षेत्रमा मात्रै पनि 50वटा भन्दा बढी साइटहरू प्रमाणित भइसकेका छन्। यसले के प्रमाणित गरेको छ भने दाङमा मान्छेको उत्पत्तिदेखि विकासको अहिलेसम्मको क्रमिक इतिहासलाई पुष्टि गर्ने प्रमाणहरू छन्। त्यसैले सांस्कृतिक दृष्टिले, प्रागैतिहासिक संस्कृतिको दृष्टिले दाङ जतिको यसरी क्रमबद्धता चाहिँ विश्वको कुनै पनि ठाउँमा पाइएको छैन। कतै प्रारम्भिक चरणको पाइएको छ, कतै मध्य युगको पाइएको छ, कतै पछिल्लो कालको पाइएको छ, तर सबै युगको चाहिँ पाइएको छैन। त्यसैले दाङ विश्वकै सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो प्रागैतिहासिक संस्कृतिको दृष्टिले। र जहाँसम्म पछिल्लो सन्दर्भ छ, त्यसपछिको सन्दर्भमा चाहिँ दाङ थारूहरूको उद्गम स्थल हो र थारूहरूको पहिलो बसाई बबैको किनारबाट भएको देखिन्छ। जुन बबैको किनार जस्तै विश्वको इतिहासमा तपाईले जहाँ पनि हेर्नुहोस्, प्रारम्भिक हेबिटेसनल साइट जहाँ प्रारम्भिक चरणका मान्छेहरूले शिकारी युग छोडेर स्थायी बसोबास र कृषिको प्रक्रिया प्रारम्भ गरेको इतिहास नदी किनारबाट सुरु भएको छ। र हाम्रा थारूहरूको बस्ती पनि तपाईँ दाङमा हेर्नुहोस् अथवा देउखुरीमा हेर्नुहोस्, राप्तीको किनार जति बस्ती छ थारूहरूको, हाइवेको पूर्व पश्चिम राजमार्गको उत्तर दक्षिणमा कम छ। त्यस्तै दाङको सन्दर्भमा हेर्ने हो भने पनि बबैको कोइरीपानीदेखि गैराकोटीदेखि तपाईँ पश्चिमसम्म जाँदा बबैको किनारमा जति बस्ती थारूहरूको बस्ती छ, त्योभन्दा माथिल्लो भागमा हामी माथिल्लो बोर्डरबाट हिँड्यौँ भने त्यो छैन। त्यसैले यहाँको प्रारम्भिक बस्तीको सिर्जना गर्ने थारूहरू हुन्। त्यही बाटै यो दङ्गोरा थारूको उत्पत्ति यो ठाउँ मानिएको हो। र अहिले बाँके बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेतसम्म पनि, कञ्चनपुरमा कम छ, बाँके बर्दिया, कैलाली र सुर्खेतसम्म पनि दङ्गोरा थारूहरूको अस्तित्व छ। हामीसँग पछिल्लो समय धार्मिक र सांस्कृतिक विविधता बढ्दै गइरहेको छ, किनभने यो एउटा एक चरणमा बसाइसराईको कारणले गर्दा पनि विविधताहरू विभिन्न ठाउँबाट त्यहाँको एक किसिमको कल्चर, एक किसिमको पहिचान एक ठाउँबाट अर्को ठाउँ सर्ने त्यो किसिमको समस्या, जस्तो दाङमा भएका स्पेसल कुराहरू पनि त्यहाँबाट बसाइसरेर बाहिर गएको अवस्था छ। एकैछिन सरलाई यहीँ रोक्दै एउटा प्रश्न म कता जान चाहन्छु भने जितेन्द्रमान नेपाली सरलाई एउटा मेरो प्रश्न छ। जस्तो जितेन्द्रमान सर, तपाईले दाङमा पर्यटन क्षेत्रमा गर्नुभएको पहल कतिको उपलब्धिमूलक पाउनुभयो, अथवा दाङलाई पर्यटनमा जोड्नको लागि तपाईले आफ्नो संस्थागत अथवा व्यक्तिगत रूपमा कति पहल गर्नुभयो, त्यो पहललाई कति उपलब्धिमूलक पाउनुभयो, र त्यो खालको समन्वयात्मक भूमिका निर्वाह गरिरहँदाखेरि तपाईलाई काम गर्दा कतिको सहज महसुस भयो, अथवा पर्यटनको कुन क्षेत्रलाई विशेष महत्त्वका साथ लिँदाखेरि विशेष गरी समग्र पर्यटन व्यवसायमा दाङको अवस्थालाई कस्तो पाउन सकिन्छ भन्ने कुराको ज्ञान तपाईलाई भयो? धन्यवाद। अब हामीले दाङलाई निर्वाचित भएर आइसकेपछि दाङको विकासको लागि अब यो पुरानो चिजको संरक्षण गर्ने र नयाँ चिजको विकास गर्ने भनेर चाहिँ हामीले सोच बनायौँ। र चाहिँ वास्तवमा भन्नुहुन्छ भने एउटा आध्यात्मिक विकास र एउटा आधुनिक विकासमा हामीले जोड दिने भनेर हामीले चाहिँ सोच बनाइसकेपछि अब आध्यात्मिक विकास भनेको तपाईँको चाहिँ नि हाम्रो परम्परादेखि चाहिँ रहिआएको जस्तो पुरानो चिज होइन, हामी मठ मन्दिरहरू छन्, यहाँको हाम्रो चाहिँ तपाईँको पुरानो चाहिँ संस्कृति भएको
एउटा कला संस्कृति भएको कुरा चाहिँ यहाँ गोविन्द डक्टर सरले चाहिँ बताइसक्नुभयो। हामी यहाँ विभिन्न संस्कृतिको चाहिँ एउटा संरक्षण गर्दै आइरहेको ठाउँ छ भने त्यसलाई अब हामी आइसकेपछि थप चाहिँ नयाँ त्यसलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले त्यसको प्रयत्न चाहिँ भरपूर रूपले गरिरहेका छौँ। जस्तै हामीले समन्वय गरिसकेपछि हामीले पहिलो कुरा त दाङ जिल्लाभरिको विज्ञहरूलाई हामीले एक ठाउँमा राखेर कसरी चाहिँ पर्यटनको विकास गर्न सकिन्छ भन्ने सोच र अन्तर्क्रिया गऱ्यौँ। त्यसपछि त्यो अन्तर्क्रिया र सोच भइसकेपछि त्यही सोच अनुसार हामीले पहिलो कुरो त यसलाई मैले अघि पनि भने कृषिलाई चाहिँ अगाडि बढाउनको लागि पहिलो कुरा पानी चाहिन्छ हैन। तपाईँको कृषिलाई मात्रै नभएर त्यो चाहिँ पर्यटकलाई पनि हामीले चाहिँ पर्यटनलाई पनि हामीले विकास गर्न पानी नभइकन हुँदैन। त्यस कारण उत्तरतिरबाट बग्ने जति पनि नदी नालाहरू छन् त्यो नदी नालाहरूलाई हामीले चाहिँ त्यसलाई ड्याम बनाएर चाहिँ त्यहाँको नदी नालाहरूलाई चाहिँ संरक्षण गर्ने र अनि तालहरू बनाउने त्यसको हाई ड्यामहरू बनाउने त्यो सोच हामीले बनाएका छौँ र त्यो तत्काल काम पनि घोराइपुमा नगरपालिकाबाट सुरु भइसकेको छ हैन। धेरै ठाउँहरूमा चाहिँ तालहरू निर्माण भइसकेका छन्। त्यस्तै किसिमले अब हामीले बाटोघाटो चाहिँ निर्माण गर्ने काममा हामी अहिले पनि छिल्लीकोटमा चाहिँ बाटोहरू पुर्याउने काम, त्यसपछि यो चाहिँ धारपानीमा बाटोहरू पुर्याउने काम, त्यसपछि यो पश्चिम साइडमा चाहिँ बाटोहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ जो हाम्रो पुरानो चाहिँ संस्कृति मन्दिरहरू छ ती सबैलाई चाहिँ बाटोमा चाहिँ पुर्याउनको लागि हामी चाहिँ त्यो काममा लाग्यो भने अर्कोतिर त्यो क्षेत्रभित्र चाहिँ जस्तो पर्यटक आइसकेपछि त्यहाँभित्र हेर्ने चिजहरू के हुन् त, जस्तो तपाईँको मठ मन्दिर मात्रै हेरेर भएन, अब तपाईँको त्यहाँको ताल मात्रै हेरेर भएन, त्यहाँको चिजलाई उत्पादन नगरिकन तपाईँको पर्यटकलाई चाहिँ यहाँबाट एउटा चिनो लिएर जाउँ, केही न केही चाहिँ दाङको चिनो लिएर जाउँ भन्नको लागि पनि हामीले चाहिँ अघि पनि मैले भने त्यो ठाउँमा हामीले चाहिँ अदुवा खेती गरेर हुन्छ भने त्यो ठाउँमा अदुवा खेती गर्ने, बेसार खेती गर्ने, त्यहाँ टिमुर खेती गर्ने। अनि त्यस्तै अब छिल्लीकोटमा अहिले चाहिँ व्यापक रूपले चाहिँ त्यहाँ मालागेरी चाहिँ तपाईँको वृक्षारोपण भयो। अब अहिले बङ्गलाचोलीमा चाहिँ व्यापक रूपले चाहिँ त्यो टिमुरको वृक्षारोपण भयो। अनि त्यस्तै अब घोराइपुमा महानगरपालिकाको यो धारापानीमा अहिले हेर्नुहुन्छ भने त्यहाँ ठुलो ताल बनेको छ, त्यहाँ चाहिँ 108वटा चाहिँ तपाईँको पिपलहरू गौमुखी चाहिँ धाराहरू बनाउने काम भयो, त्यहाँ ठुलो त्रिशुलहरू बनेको छ। त्यस्तै किसिमले हरेक ठाउँमा पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि उत्तरदेखि दक्षिणसम्मको चाहिँ तपाईँको हेर्नुभयो भने यो दाङ एउटा यस्तो सम्भावना चाहिँ बोकेको एउटा प्राकृतिक रूपले हामी यति धनी छौँ। तर त्यसलाई हामीले चाहिँ सौन्दर्यता भरिपूर्ण गर्नको लागि पहिलो शर्त भनेको हाम्रो चाहिँ नयाँ पुरानो चिजलाई चाहिँ संरक्षण गर्दै नयाँ चिजको विकास गर्ने नै हो। त्यसैले नयाँ चिजको विकासमा हामी नयाँ चिजको विकास गर्नको लागि हजुर प्राकृतिक पर्यटनको कुरा छ। जस्तै कृषि क्षेत्रमा तपाईहरूले जुन खालको एउटा समन्वयात्मक भूमिका निर्वाह गर्नुभएको छ, त्यो त एक किसिमको प्राकृतिक पर्यटनको लागि तपाईँहरूले गर्नुभएको त्यो काम ठिक छ। अथवा तपाईँले भनिरहँदाखेरि अदुवा खेतीको लागि सल्यानको मालनेटा एउटा विशेष ठाउँ हो र त्यो हाम्रो दाङमा पनि राम्रो उत्पादनको सम्भावना छ र हामीले आउने पर्यटकहरूलाई उपहार दिएर पठाउने कुरा त्यो एकातिर रह्यो। जस्तो दाङमा विशेष गरी जुन सांस्कृतिक रूपमा जुन लोप भइसकेका सामग्रीहरू छन्, जस्तो दाङमा अहिले पछिल्लो समय युवाहरूको सक्रियतामा देशका विभिन्न स्थानबाट एकदम पुराना सामानहरू, जस्तो हामीले प्रयोग गर्दै आएका सामानहरू, जस्तो हामीले भोलिको ठाउँमा प्रयोग गर्ने सामान, जस्तो कुलदीप नेउपाने भन्ने उहाँहरूको नेतृत्वमा उहाँहरूले एउटा सङ्ग्रहालय खोल्ने योजना बनाउनु भएको छ। उहाँहरूले व्यक्तिगत पहलमा त्यो भइरहँदाखेरि उहाँहरूले पुराना कुराहरू, हाम्रो पुरातत्वसँग जोडिएका कुराहरूलाई खोजी गरिरहँदाखेरि तपाईँहरू जुन एउटा संयन्त्रमा भएर काम गरिराख्नु भएको छ, तपाईँहरूलाई व्यक्तिले गर्ने काम भन्दा तपाईँहरू एउटा संयन्त्र मार्फत गर्ने काममा सजिलो हुन्थ्यो होला पहिलो कुरा। दोस्रो कुरा, ती सम्पदाहरूलाई जोगाउनको लागि कृषि दाङ चुरे र महाभारत बिचको एउटा उर्वर भूमि हो, कृषिमा दाङको सम्भावना एकदमै धेरै छ। यद्यपि हामीले गर्नुपर्ने अरू सांस्कृतिक अरू विभिन्न खालका जो पुरातत्वसँग जोडिएका कुराहरूको संरक्षणको लागि पर्यटकीय हिसाबले विशेष गरी व्यावसायिक पर्यटनमा दाङलाई कसरी आफ्नो एउटा हस्तक्षेप अथवा हस्ताक्षर कसरी उपलब्ध, त्यसमा कसरी हामीले समन्वय गर्ने भन्ने कुराको ठ्याक्कै तपाईँहरूले जिस्ट हुन्छ नि, ठ्याक्कै सैद्धान्तिक पाटोबाट यो हामीले योजना बनाएका छौँ भन्ने केही त्यस्तो छ? त्यही त मैले भने नि तपाईँको यो तीनटा कुरा चाहिँ जस्तो हामीले यसलाई अगाडि बढाउनको लागि खास गरी चाहिँ अब यो तीनटा कुरा चाहिँ जुन मैले भने, अब तपाईँ एउटा संस्कृतिलाई चाहिँ हामीले विकास गर्नुपर्छ होइन, एउटा प्रकृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ। अनि अहिले चाहिँ प्राकृतिक रूपले हेर्नुहुन्छ भने दाङमा अत्यधिक दोहनको पछिल्लो समय आउँदाखेरि त्यो अत्यधिक दोहन भएको हामीले महसुस गरेका छौँ। त्यसैले प्रकृतिलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा हाम्रो ध्यान गएको छ भने संस्कृतिलाई जोगाउनको लागि हामीले
विभिन्न चाहिँ तपाईँको जात जातिहरूका चाहिँ थारूका मगरका होइन तपाईँको चाहिँ परम्परादेखि चाहिँ आएका जस्तो सोरठी नाचहरू चाहिँ भए तपाईँको चाहिँ विभिन्न नाचहरू छन् होइन। अब यो विभिन्न चाहिँ संस्कृतिसँग जोडिएका चाहिँ नाचहरू चाहिँ छन्, संस्कृति छन्। यसलाई हामीले चाहिँ परम्परालाई चाहिँ जोगाउने र अनि त्यसलाई थप नयाँ विकास नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। अहिलेको पछिल्लो समयमा के देखेको छ भने विदेशी चाहिँ संस्कृति अत्यधिक भिडिरहेको छ कि, अनि विदेशी संस्कृतिबाट रमाउने मान्छेहरूको चाहिँ जुन हामीले जनसङ्ख्या एकदम जो देखिराखेका छौँ, यसलाई हामीले चाहिँ तोड्नको लागि हाम्रो आफ्नो संस्कृतिलाई कसरी अगाडि बढाउने त भन्नको लागि हामीले पनि अब विगतमा हामीले चाहिँ यो म निर्वाचित भएर आइसकेपछि यहाँ एउटा सोरठी चाहिँ हामीले चाहिँ के अरे केटाकेटीहरूलाई जम्मा गरेर सोरठी नाच सिकायौँ। त्यसमा चाहिँ भर्खरका युवा युवतीहरूले चाहिँ चासोको साथ उहाँहरू सिक्नुभयो। त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कुराहरूमा चाहिँ उत्साहित हामीले बनायौँ। त्यसै गरी हामीले विभिन्न चाहिँ बाजा गाजाहरू चाहिँ निर्माण गर्ने, जस्तो अब पुरानो लोप भइरहेका चाहिँ बाजा गाजाहरू छन्, तपाईँको चाहिँ ती बाजा गाजाहरूलाई संरक्षण गर्ने कुरा। जस्तै हाम्रो परम्परादेखि हाम्रो माटोको भाँडा चाहिँ बनाएर चाहिँ त्यसलाई हिजोदेखि चाहिँ माटोको भाँडा बनाएर खाने संस्कृति थियो, अनि त्यो संस्कृतिको अन्त्य भइरहेछ। त्यस कारण अहिले चाहिँ टपरी चाहिँ महिलाहरूले चाहिँ हिजो सिन्काबाट टपरी बुनेर चाहिँ तपाईँको चाहिँ के अरे पूजाआजामा चाहिँ गर्ने, त्यसपछि त्यसलाई चाहिँ कुनै भोज भतियारमा चाहिँ प्रयोग गर्ने। अब अहिले पछिल्लो समयमा आएर चाहिँ तपाईँको जुन देखिया छ प्लास्टिकको चाहिँ युज गर्ने काम जो भइरहेको छ, यसलाई चाहिँ निरुत्साहित गर्नको लागि पनि हामीले चाहिँ जुना टपरी चाहिँ सालको पातबाट चाहिँ एउटा आधुनिक तरिकाले चाहिँ त्यसलाई जुना टपरी निर्माण गर्ने, अनि त्यस किसिम हरेक किसिमको चाहिँ आधुनिकीकरण। ती मैले भने नि तपाईँको पुरानो चिजलाई टेक्दै हामी त्यसलाई आधुनिकीकरण कसरी गर्ने होइन, त्यही चिजलाई पनि आधुनिकीकरण गरिसकेपछि हामीले चाहिँ भोलि चाहिँ त्यसले एउटा पेसा पनि पाउने मान्छेले तपाईँको त्यसलाई एउटा नयाँ संस्कृति पनि चाहिँ निर्माण गर्दै जाने, थप चाहिँ पुरानो चिजबाट टेक्दै नयाँ चिज निर्माण गर्नको लागि हामी त्यसलाई चाहिँ वैज्ञानिकरण गर्न परेको। जस्तो भनौँ न कृषिमा वैज्ञानिकरण गर्नको लागि तपाईँले चाहिँ हिजो 2 हल गोरु जोतिन्थ्यो भने एउटा गोरु पालेर चाहिँ 2 कट्ठा जमिन जोतिन्थ्यो भने अब चाहिँ कस्तो चाहिँ परिस्थिति सिर्जना भइसक्यो भने अब त्यसलाई आधुनिकीकरण गर्न वैज्ञानिकरण गर्न जरुरी भइसक्यो। अब त्यस कारण एउटा सहकारीको माध्यमबाट अनि त्यसलाई एउटा चाहिँ ठुलो चाहिँ आधुनिक औजारबाट त्यसलाई चाहिँ कृषिमा चाहिँ अगाडि बढ्न जरुरी छ भने त्यस्तै संस्कार संस्कृतिलाई पनि हामीले चाहिँ आधुनिकीकरण गर्न जरुरी छ। अब विदेशी संस्कृतिलाई मैले चाहिँ घृणा गर्न खोजे होइन, विदेशी संस्कृतिलाई पनि हामीले चाहिँ मान्यता दिनुपर्छ। तर मुख्य हाम्रो संस्कृति लोप हुँदा जुन गइरहेको छ, यो मुख्य लोप हुनुको मुख्य कारण के भने सङ्गठन नै हो। र अब यदि भइरहँदाखेरि हामीले तपाईहरुको योजनाहरु विशेष ठ्याक्कै तपाईले भन्न खोजेको कुरा हामीले दियौं। अब तपाईलाई एकैछिन हामीले रोकेर समय भइसक्यो फेरि जोड्ने छौं, तर एकैछिन हजुरलाई रोकेर मेयर साहबलाई मेरो प्रश्न छ। जस्तो स्थानीय निकायको प्रमुख मेयर साहब हुनुहुन्छ अथवा यहाँको एउटा अभिभावकत्व उहाँले ग्रहण गरिरहँदाखेरि अभिभावकत्व लिइरहँदाखेरि अबको तपाईको कार्यकाल पनि थोरै छ, आधा उधी भइसक्यो र घोराई क्षेत्रको पर्यटन विशेष गरी घोराई क्षेत्रको धार्मिक सांस्कृतिक पुरातात्विक हैन त्यसै गरी प्राकृतिक विविध किसिमका पर्यटनका विविध आयामहरूलाई खेलाइरहँदाखेरि घोराई उपमहानगरपालिका र त्योसँग सम्बद्ध निकायहरूसँग कस्तो खालको कोअर्डिनेसन गरेर तपाईले कस्ता खालका योजनाहरू बनाउनु भएको छ? मेयर साहबको स्पिकर अफ छ, अन गरिदिनु होला। धन्यवाद छ। खास गरी पहिलो कुरा त के हो भने पर्यटन क्षेत्रको विकासको लागि चाहिने चिजहरू हामीसँग के छन् भन्ने कुरा मुख्य कुरा हो। त्यो चिज के छन् भन्ने कुरा हाम्रो डाक्टर साहब अब शिवकुमार सुवेदीज्यूले पनि बताउनु भयो, डाक्टर गोविन्द आचार्यज्यूले पनि बताउनु भयो, प्रमुखज्यूले पनि बताउनु भयो। चिज छन् कि छैनन् भन्दा हामीसँग प्रशस्तै चिजहरू छन्। अब यो चिजमा पहुँच पुर्याउने कुरा पनि हाम्रो नगर घोराई उपमहानगरपालिकाले कसरी पहुँच पुर्याउँदैछ र त्यसलाई समृद्ध कसरी बनाउँदैछ भन्ने कुरा नै मुख्य कुरा हो। त्यसको लागि हामीहरूले गरेको पहल र प्रदेश सरकार सङ्घ सरकारको पहल हेऱ्यो भने घोराई महानगरपालिकालाई साँच्चैकै एउटा राम्रो नमुना पर्यटकीय स्थलको रूपमा विकास गर्न हामी चाहिँ गइरहेछौँ। यद्यपि म दाङकै सन्दर्भमा धेरै कुराहरू भइरहेछन्, तर म घोराईको नगर प्रमुखको नाताले गरेको पहल भन्नुभयो भने अहिलेसम्म हामीसँग भएका चिजलाई समृद्ध बनाउने नयाँ चिजको निर्माण गर्ने जुन कुरा भइरहेछ त्यसमध्ये पनि अहिले पर्यटकहरू आउनका लागि चाहिने आधारभूत चिजहरू के हुन् भन्दा एउटा यातायात हो। हाम्रा चिज छन् राम्रा, तर देख्नका लागि आउन सहज पहुँच के हो भन्दाखेरि यातायात हो।
यातायातको लागि अहिले हामीहरूको बाटाघाटा पनि अब विकसित हुँदैछन्, 4 लेन बन्दैछ र के अरे प्राकृतिक सौन्दर्य रहेका ठाउँहरू र नयाँ निर्मित चाहिँ के अरे पर्यटकीय स्थलहरू अथवा चाहिँ के अरे हामीसँग नमुना चिजहरू जे छन् त्यो चिज बनाउनका लागि हामीले गरेको प्रयास भन्नुभयो भने बाटाका हिसाबले पनि हामी धेरै पहुँच बनाइसकेका छौँ। अब त्यो चाहे धारपानी पुग्ने कुरा, त्यो पाण्डवेश्वरी मन्दिर पुग्ने कुरा होस्, अरू त नजिकै पहुँच भएकै मन्दिरहरू छन् धार्मिक हिसाबले। तालहरूमा हामीले कृत्रिम तालहरू पुग्नका लागि सबै ठाउँमा हाम्रो बाटा चाहिँ भइरहेको छ। अनि गाउँ र सहरलाई जोड्नका लागि पनि हाम्रो बाटा भएको छ। त्यसले गर्दा एउटा हामीले पर्यटकीय क्षेत्रको विकासको लागि चाहिने एकदमै भनेको यातायातको सुविधा हो। अर्को हवाई यातायातको कुरा, दाङको सन्दर्भमा सानो प्लेन उडाएर अब मान्छे यहाँ आएर धेरै चिज अध्ययन गर्ने, अनुसन्धान गर्ने र हेर्ने भन्ने कुरा त्यति सजिलो छैन। त्यस कारणले ठुला प्लेन उड्नुपर्छ र यहाँबाट मान्छेको आवत जावत चाहिँ देशी विदेशी पर्यटकहरू आउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर हामीले प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकारको पहलगतिमा अहिले नारायणपुर क्षेत्रमा यस आर्थिक वर्षको के अरे बजेट भाषणमा पनि मन्त्रीहरूले पनि त्यो कुरा ल्याइसक्नुभयो कि अब दाङमा चाहिँ एयरपोर्ट बन्छ, ठुलो प्लेन उड्ने भन्ने कुरा हाम्रो घोराई क्षेत्रमै नारायणपुर एरियामा बन्दैछ। यो पनि एउटा आधार हो। त्यस्तै गरी हाम्रा सम्पदाहरू भनेको त मैले भनिहालेँ। त्यस्तै गरी अब खेल क्षेत्रको पनि एउटा पर्यटन क्षेत्रको एउटा सम्पत्ति हो। त्यो अहिले रङ्गशाला, नेत्रलाल रङ्गशाला वडा नम्बर 16 मा बन्दैछ, अहिले टेन्डर भइरहेछ। घोराई बजार आफैमा एउटा पर्यटकीय स्थल हो जसलाई चाहिँ हामीले एकदम सौन्दर्यकरण गरिरहेछौँ। यहाँको बाटोघाटोलाई अब ठेका टेन्डर गरेर एकदमै ठुला बाटाहरूलाई हामीले विस्तार गर्दैछौँ, डेकोरेसन गर्दैछौँ। हरियाली हेर्नुभयो भने अहिले पनि बाटाको सौन्दर्यता हेर्नुभयो भने हामीहरूले सडक लाइट कसरी लगाएका छौँ, हरियाली प्रवर्धन गर्ने काम गरेका छौँ। त्यसले गर्दाखेरि के हो भन्दा घोराई उपमहानगरपालिकाले पर्यटन क्षेत्रको विकासको लागि धेरै चिज गर्यो, तर निजी क्षेत्रले पनि धेरै चिज गर्न अझै बाँकी छ। मैले भने अब चिडियाखाना सहित हामीहरूले त्यो गरिरहेछौँ। अब चिडियाखाना पनि अब हामीले यो व्यावसायिक रूपले आय आम्दानी गर्नका लागि जस्तो व्यावसायिक पर्यटनको कुरा भइरहँदाखेरि त पूर्वाधारको रूपमा हामीले यिनीहरूलाई एकदम दिगो विकासको अवधारणालाई कति पनि खलल नपारिकन हामीले काम गरिरहेका छौँ भन्ने कुरामा आशावादी छु। र यो कुरा एकातिर छ, पूर्वाधारको विनिर्माण एकातिर छ। र अर्को एउटा सवाल के रहन्छ भन्दाखेरि जस्तो दाङको जातीय पहिचान अर्थात् सांस्कृतिक पहिचान प्रदर्शन गर्ने खालको हल, पार्क, भवनको रूपरेखाको योजनाहरू तपाईँसँग कस्ता छन्? अथवा दाङ, विशेष गरी दाङको लोक चिज के हो त? त्यहाँको ज्येष्ठ चिज जस्तो लोक नाटकहरू भयो, अनि यो कुराहरूको रूपरेखा कस्तो छ? अनि वेशभूषा र शिल्पको सङ्ग्रहालयमा जस्तो दाङले कस्तो खालको योजनाहरू बनाइरहेको छ? अर्थात् सामान्य भाषामा भन्दाखेरि पुँजीवादी नभएर पर्यावरणीय पर्यटनको अवधारणा घोराई उपमहानगरपालिका कस्तो लिइराखेको छ? यो प्रश्न नेत्र हेटम सरले गर्नुभएको हो। कस्तो खालको रूपरेखाहरू गरिराखेको छ? यो कुरामा थोरै प्रश्न पार्दिनु होला। ल, धन्यवाद छ। अब हामीहरू पर्यटन भन्ने बित्तिकै त्यो वस्तु हो, त्यो बिक्री हुनुपर्छ र आम्दानीको स्रोत बन्नुपर्छ भन्ने नै अहिलेको मुख्य लक्ष्य हो र त्यो रोजगार सृजना गर्नुपर्छ भन्ने कुरा हो। हामी अब घोराई उपमहानगरपालिकामा ठुला होटेल पनि अब बन्दैछन्, बनिरहेका पनि छन्। एकदम जरुरी भनेको एउटा आवासको कुरा हो। मान्छे आयो भने आफ्नो स्तर अनुसारको बस्ने व्यवस्था छ कि छैन भन्ने कुरा हो। रिसोर्टहरू खोल्ने कुराहरू पनि अब क्रमशः चाहिँ जारी छ। अब धेरै ठाउँमा मान्छेहरू अब जहाँ पर्यटकीय स्थल छन् त्यो स्थलको वरिपरि मान्छेहरूले जग्गा खोजिरहेछन्। त्यो हिसाबले हेर्दाखेरि एकदमै धेरै नजिक पुगेका छौँ, हामी सम्भावनाको नजिक पुगेका छौँ र यो पर्यटनलाई व्यवसायीकरणतिर नजिक पुर्याइसकेका छ अहिले घोराईले। त्यसले गर्दाखेरि अब हामी घोराईको विकासको लागि र घोराई क्षेत्रमा आर्थिक विकास गर्नको लागि पर्यटन एउटा मुख्य आधार हो भन्ने कुरा अब पुष्टि नजिकै चाहिँ पुगिसकेका छ। त्यस कारणले हामी धेरै टाढा छैनौँ भन्ने कुरा एउटा राख्न चाहन्छु। हाम्रो होटेल, पसल, रिसोर्टहरू चाहिँ चल्छन्। यसको साथसाथै हामीहरूले खास गरिकन यो पर्यटन क्षेत्रको विकासको लागि चाहिने पूर्वाधार त मैले बताएँ। त्यो पूर्वाधार नभइकन मान्छे त्यसै उडेर आउन सक्दैन, बुडेर आउन सक्दैन। त्यो सबै बनिसक्यो। एक हिसाबले त्यसलाई विस्तार गर्न र अब चाहिँ के अरे त्यसलाई अझै व्यवस्थित गर्न मात्रै बाँकी हो। त्यसले गर्दाखेरि यहाँको सुरक्षा पनि एउटा मुख्य कुरा हो। सुरक्षित हिसाबले पनि यहाँ चाहिँ राम्रो वातावरण चाहिँ छ। त्यसले पनि एउटा आकर्षण गर्छ कि हामी आएपछि यहाँ सुरक्षित छौँ, कुनै खालको समस्या हुँदैन भन्ने हो। त्यसमा हुनाले पर्यटनमा पर्यटकहरू जबसम्म घुमफिर गर्दैनन्, आवत जावत गर्ने उसलाई सहज विश्वास हुँदैन। त्यो वातावरण नै सबैभन्दा महत्त्वपूर्ण चिज हो। त्यो वातावरण तयार भयो भने स्वाभाविक रूपमा हाम्रोसँग व्यावसायिक रूपमा यो अगाडि बढाएको छ भन्ने कुरो। अब लोप भइरहेका चिज भन्ने कुरा हो भने हामीसँग अहिले लोप भइरहेका चिजहरू भाषा संस्कृतिका कुराहरू उठे। त्यो भाषा घोराई उपमहानगरपालिकाले अघि न डाक्टर शिवकुमार सुवेदीज्यूले भन्नुभयो, शिव सुवेदी सरले, कि दाङ चाहिँ थारूहरूको उद्गम स्थल हो र यहाँको बसोबास गर्ने एकदमै ऐतिहासिक चाहिँ थलो हो। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण छ भन्नुभएको छ। यो दाङको थारू भाषा
को सन्दर्भमा घोराई उपमहानगरपालिकाले सरकारी कामकाजको भाषाको रूपमा पनि यसलाई प्रयोग गर्ने निर्णय गरिसकेका छ र यसलाई भाषा सिकाइको रूपमा पनि हामी अब यो बोलीचालीको भाषामा मात्रै सीमित रह्यो। अब यो चाहिँ लेखपढको भाषामा चाहिँ लैजानुपर्छ भनेर हामीले पाठ्यक्रम समेत तयार गरिसक्यो घोराई उपमहानगरपालिकाले र यो निश्चित थारू जातिको भाषा होइन, यो गैर थारूहरू पनि बोल्न सक्ने र बोल्ने भाषा हो भन्ने रूपमा हामी विकास गर्न चाहन्छौँ। अब चिजहरू के भयो भने निश्चित जातिको जिम्मा लगाइदिने र जसले बोल्थे त्यसले मात्रै बोल्नुपर्छ भन्ने खालको जो मान्यता छ त्यो नै लोपको एउटा सङ्केत हो। त्यो लोप हुन नदिनका लागि अहिले दाङमा थारू भाषा बोल्ने अरू गैर थारू मान्छेहरू पनि नागरिकहरू पनि हुनुहुन्छ र आफूलाई गर्व गर्नुपर्छ कि धेरै भाषा जानेको कारणले म एउटा मेरो सिप ज्ञान मध्ये एउटा यो भाषा सिक्नु बुझ्नु र त्यसलाई बोल्नु पनि चिज हो भनेर बुझ्नु उसको लागि महत्त्वपूर्ण कुरा हो। त्यस्तै चाहिँ अब हामीहरूले प्रत्येक विद्यार्थीहरूलाई पनि भाषा भनेको अङ्ग्रेजी, नेपाली अथवा आफ्नो मातृभाषा मात्रै नभएर सकिएर बुझेसम्म धेरै भाषा सिक्नु नै हाम्रो लागि जरुरी छ, आवश्यकता हो र त्यो विकासको एउटा महत्त्वपूर्ण चाहिँ के अरे आधार हो भन्ने कुरा सिकाउन जरुरी छ। त्यसका लागि घोराई उपमहानगरपालिकाले भाषा विकासको लागि पनि थारू भाषालाई संरक्षण गर्न एकदमै विशेष तरिकाले लागेको कुरा म जानकारी गराउन चाहन्छु र भोलि शिक्षाकै रूपमा त्यसलाई दिन अथवा चाहिँ के अरे पठन पाठनकै रूपमा चाहिँ परिचालन गरेर आम चाहिँ के अरे नागरिकहरूले आफूलाई थारू भाषा बोल्दा गर्व गर्ने विषय बनाउन चाहन्छौँ। त्यसै गरी अब लोप भइरहेका चिजहरू भनेको हाम्रो खानपिनका कुराहरू छन्, हिजो राम्रा चिज भएका तर अहिले हराइरहेका थारू परिकारहरू पनि अहिले धेरै चिजहरू भेटिँदैनन्। अहिले गङ्गटा खाने चलन छ हाम्रो यहाँ, अहिले पनि त्यो परिकार खोज्दै अरू गैर थारूहरूले पनि खाने प्रचलन बढिया छ। घोङीका कुराहरू भए लोप भइरहेछन्, यस्ता चाहिँ संरक्षण गर्ने कुराहरूमा लाग्ने कुराहरू भए त्यसो भने खानपिन पनि एउटा संस्कृति हो र त्यो भित्र चाहिँ पर्यटन जोडिएको छ र एउटा आम्दानीको स्रोत बन्ने विषय हो भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि घोराई उपमहानगरपालिकाले समग्रमा हेर्ने हो भने हामी निर्वाचित भइसकेपछि पर्यटन क्षेत्रको विकास र योसँग हुने व्यवसायीकरणलाई नजिक चाहिँ पुर्याएको छ र धेरै चाहिँ सुरु पनि भइसकेका छन् भन्ने कुरा मैले अघि नै उदाहरण दिएँ। त्यो कृत्रिम तालले धेरै चिजसँग जोडिएको छ र अझ हामीहरूले आउँदा दिनमा अझ घोराईलाई आउँदै बजारमा चाहिँ यो पर्यटकीय स्थल हो भन्ने बनाउन चाहन्छौँ। यही कुरा चाहिँ राख्न चाहन्छु। हजुर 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 मेरो सर, हामी हजुरलाई समय भएसम्म फेरि जोड्नेछौँ। अहिले एकैछिन हजुरलाई रोकेर डाक्टर गोविन्द आचार्यलाई मेरो प्रश्न छ। दाङले पर्यटन क्षेत्रमा विशेष गरी काम गर्नुपर्ने क्षेत्र ठ्याक्कै दाङलाई पर्यटनमा सहजै जोड्न सक्ने क्षेत्र के हुन्, त्यो पहिचान हुन बाँकी कुराहरू के छन् ती कुराहरू भनिदिनुहोस्। त्यस्तै गरी अबको अवस्थामा पर्यटनलाई पुनर्जीवित कसरी दिने, दाङको पर्यटन व्यवसायीकरण नभइरहँदाखेरि अथवा पुँजीवादी मात्रै नभएर पर्यावरणीय पर्यटनको कुरा छ, वेशभूषा र शिल्प सङ्ग्रहालयको कुरा छ, यी सबै कुराहरूलाई जोडेर पर्यटनको पुनर्जीवन कसरी दिने पर्यटनलाई, र त्यसका लागि कस्ता खालका योजनाहरू स्थानीय सरकारले लग्यो भने चाहिँ यो महत्त्वपूर्ण अथवा प्रभावकारी हुन्छ भन्ने कुराको जानकारी गराइदिनु। दाङको सन्दर्भमा धन्यवाद। दाङको सन्दर्भमा अब यसका सम्भावनाहरू के हुन् भन्ने कुरा सबैतिरबाट आए, त्यस कारण ती नै यसका दाङका चाहिँ पर्यटनका सम्भावना भएका क्षेत्रहरू हुन् भन्ने भइहाल्यो। र अब मलाई चाहिँ के लाग्छ भने अब साँच्चै दाङलाई पर्यटनको व्यावसायिक विकास गर्ने हो भने पहिचानको मसँग के छ भने एउटा 4 स्टेप्स पर्यटनलाई चाहिँ 4वटा स्टेपहरूमा चाहिँ हामी यसलाई विकास गर्ने हामीसँग स्टेपहरू छन्। ती स्टेपमा फर्स्ट स्टेप भनेको पहिचानको स्टेप हो, जहाँ अध्ययन अनुसन्धान खोजको कुरा छन्, फर्स्ट स्टेप हो। र सेकेन्ड स्टेप जहाँ पहिचान भइसक्छ त्यसपछि त्यसको पूर्वाधार विकासको कुरा सेकेन्ड स्टेप हुन्छ। थर्ड स्टेप भनेको तपाईँको जाने त्यसभित्र डेभलपमेन्ट गर्ने, प्लानिङ गर्ने, त्यसपछि डेभलपमेन्ट गर्ने, यसरी र त्यसपछि त्यसबाट आर्थिक गतिविधिका क्रियाकलापहरू त्योभित्र सुरु गर्ने 4वटा स्टेपहरू आउन सक्छन्। यो 4 स्टेप अन्तर्गत हामी निकै 2-3वटा स्टेप पार गरिसकेका छौँ दाङका सन्दर्भमा, चाहे त्यो धार्मिक सांस्कृतिक पर्यटनका कुरा होस्, चाहे त्यो इको टुरिज्मका पर्यटनका विषयमा होस्, चाहे त्यो कृषि पर्यटनका विषयमा होस्, हामी 2-3टा स्टेपहरू सकिसकेका छौँ। र हामी एउटा हाम्रो सबभन्दा अहिले कमजोरी कहाँनिर छ भने तेस्रो वा चौथो स्टेपमा हामी चाहिँ छौँ। एउटा त प्लानिङ बिना काम भइरहेछ कति ठाउँहरूमा, त्यो पनि त्यहाँनिर सच्याउनु पर्ने जरुरी छ। थुप्रै ठाउँमा प्लानिङ भएको छ त प्लानिङको स्टेपहरू भएको छैन, किनभने विकास गरिन्छ तर त्यो 5 वर्षपछि फेरि भत्काउनु पर्ने अवस्था छ। त्यसकारणले एउटा राम्रो वैज्ञानिक दृष्टिले अध्ययन गरेर त्यसको मास्टर प्लान हुनु जरुरी छ हरेक क्षेत्रको। त्यो अलिकति विक पोइन्ट हामी पाइरहेछौँ। र त्यसपछि अर्को के छ भनेपछि त्यो भइसकेको क्षेत्रमा
प्रचार प्रसार पनि अलिकति कमजोर छ हाम्रो। प्रचार प्रसारलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। र त्यो पछि लास्ट स्टेपको रूपमा जहाँ हामी चाहिँ आर्थिक क्रियाकलाप गराउने हो, जहाँ हामी चाहिँ अब आर्थिक गतिविधि गरेर पैसा कमाउने हो, त्यसबाट जनतालाई चाहिँ आय आर्जन गराउने, बाटो खुलाउने, रोजगारी सृजना गर्ने हो, त्यहाँनिर हामी चाहिँ कम भएका छौँ। एक हदसम्म एउटा फर्स्ट स्टेपमा त अलिअलि भएको, जस्तै हामीले तालहरू बनायौँ, त्यसबाट सिँचाइ हुन्छ, त्यसमा माछा पनि पालेला, त्यसबाट सिँचाइ भएर खेती होला, यी कुराहरू भए होइन। त्यस्तै प्रकारको अरू चिज पनि, अरू विषय पनि। तर उद्योगिक सञ्चालन गर्ने गरी, व्यवसायी सञ्चालन गर्ने गरी कामहरू हुन बाँकी छ। जस्तै मैले मेयर साहबलाई पनि मैले अनुरोध गरेँ, घोराई उपमहानगरपालिकाकै सन्दर्भमा कुरा गर्दा प्याराग्लाइडिङ छ। जस्तै सवारीकोट प्याराग्लाइडिङ धेरै अगाडिदेखि त्यसको अध्ययन गरियो, त्यसको चाहिँ परीक्षण उदाहरण गरियो, त्यो प्रमाणित भइसक्यो। अब त्यो प्रमाणित भएर त्यो थन्क्यो। त्यस कारणले अब के गरौँ भनेपछि त्यसलाई चाहिँ अब व्यवसायिक बोलाएर व्यवसायीहरूलाई आमन्त्रण गरेर हामीले चाहिँ के वातावरण, एउटा त्यो व्यवसायी मैत्री वातावरण के क्रिएट गरिदिनु पर्ने हो, नगरपालिकाले वा हाम्रो सरकार तर्फबाट के दिनुपर्ने, त्यो खालको चाहिँ सहयोग सुविधा दिएर त्यो त्यहाँ चाहिँ व्यवसाय ल्याइदिउँ भने त्यो क्षेत्रका मान्छेलाई वार्षिक पैसा सर्टेन पैसामा उनीहरू ठेक्का लिन्छन्, त्यो काम सञ्चालन गर्छन्, अनि त्यहाँको त्यो गाउँ विकास हुन्छ वा नगरपालिकाको कर वृद्धि होला। त्यसको साथसाथै त्यो जो व्यवसाय हो त्यो प्याराग्लाइडिङ चलाउनु, त्यसले पनि पैसा कमाउला। त्यस कारण यो प्याराग्लाइडिङको कुरा भयो। त्यस्तै गर्दै अन्य जुन तालहरू छन् नि, तालहरूमा पनि अहिले के भएको छ भने जस्तै अघि मेयर साहबले भनिसक्नुभयो, थुप्रै ठाउँ तालहरू बने, अब मान्छे बोटिङ पनि गरिरहेछन्, कहीँ एक्सिडेन्ट भइरहेछन्। अब एक्सिडेन्ट पनि हुनु स्वाभाविकै नै भयो, किनभने अब सबै तारबार गर्न सकेका छैन। फेरि साना बच्चालाई तारबार गर्ने, ठुलै मान्छे अब 20-22 वर्षका मान्छे त तार नागेर पनि जान्छन्, त्यो तारले पनि काम गर्नेवाला छैन। त्यस कारणले अब यो चाहिँ अब सुरक्षाको हद पनि कहाँसम्म गर्ने भन्ने पनि क्वेसन छ। र यसको लागि कि ताल पनि यहाँ यस्ता मान्छे आउनेवाला छन्, हामी चाहिँ त्यो खालको चाहिँ नि वातावरण बनाइदियौँ भने त्यो तालको सुरक्षा पनि गर्ने, त्यो तालमा 24 घण्टा त्यही कुर्ने, त्यहाँ अनुमति बिना प्रवेश गर्न नदिने, त्यो बापत चाहिँ वार्षिक रूपमा कर कति दिनु पर्ने, नगरपालिकाले दिने कि यहाँको स्थानीय उसलाई वडालाई दिने कि वा स्थानीय जनसमुदायलाई दिने कि, त्यसपछि त्यसले मल्टिपल युज पनि त्यसले गर्छ। मल्टिपल युज गरेर माछा पाल्ला। अब हामीले त्यो चाहिँ चेपे तालमा माछा हामीले पाल्दा माछै मार्न हामीलाई गाह्रो हुनेवाला छ। त्यस कारण चाहिँ माछा कसरी मार्ने पनि उसले टेक्नोलोजी आफै गर्ला, डुङ्गा कति चलाउने उसले गर्ला, त्यहाँनिर पिकनिक स्पट एउटा बनाउने त्यो पनि आफै गर्ला, कहीँ होमस्टे त्यहाँ नजिकमा राख्ने त्यो पनि। त्यस प्रकारको यस्तो पनि हामीले चाहिँ अब यो खालको वातावरण बनाइदियो भने हामी चाहिँ यसको सुरक्षादेखि लिएर यसका चाहिँ संरक्षणदेखि लिएर यी सबै कुराबाट हामी मुक्ति हुने र यसले अर्को दिन पैसा खुद्रु झार्न सुरु गर्ने। त्यस कारण यता पनि लाग्न पर्छ जस्तो लाग्छ। र अर्को कुरा यही सन्दर्भमा पैसा कमाउने सन्दर्भमा अब हामीलाई गर्न पर्ने काम चाहिँ विशेष गरी गैर सरकारी क्षेत्र, सरकारी क्षेत्रले यो काम गरेर यो व्यवसाय आफै गरेर पैसा कमाउने होइन। सरकारी क्षेत्र भनेको निर्माण गरिदिने हो, त्यो पर्यटन मन्त्री वातावरण क्रिएट गरिदिने हो, त्यो खालको चाहिँ पूर्वाधार डेभलप गरिदिने हो, प्लानिङ गरिदिने हो। यस्तो काममा चाहिँ सरकारी क्षेत्रले गर्छ, जो हाम्रो अब स्थानीय सरकार नगरपालिका वा गाउँपालिकाहरू हुनुहुन्छ उहाँहरूले गरिरहनु पनि भएको छ। र अब चाहिँ के गर्नु पर्यो नि, गैर सरकारी क्षेत्रलाई आमन्त्रण गरेर तिनलाई चाहिँ त्यो खालको वातावरण दिने र खालि पर्यटन भनेको होटेल मात्रै होइन। अहिले चाहिँ पर्यटन क्षेत्रमा गैर सरकारी क्षेत्रको संलग्नता कहाँ देख्छौँ भने एउटा होटेल देख्छ, एउटा यातायात देख्छौँ। यातायात अव्यवस्थित छ, राम्रो छैन, त्यो पर्यटन मन्त्री बन्न सकेका छैन। होटेलहरू पनि सबै पर्यटन मन्त्री बन्न सकेका छैनन्। त्यस कारणले तिनलाई पनि पर्यटन मन्त्री बनाउनेतिर पनि त्यो सरकारको चासो हुनु पर्यो। फेरि पर्यटन मन्त्री बनाउनलाई पनि अलिकति त्यसको रुल रेगुलेसन के हो, त्यसको चाहिँ नर्महरू के हो, त्यो खालको अगाडि बढाइदिनु पर्यो। र विशेष गरी हामीले बनाएका वन जङ्गल छन्, पिकनिक स्पट छन्, हाम्रा तालहरू छन् वा हाम्रा लेकहरू छन्, हाम्रा ऐतिहासिक स्थलहरू छन्, तिनीहरूलाई पनि त्यसको युज गर्नको लागि पनि हामी चाहिँ ती गैर सरकारी क्षेत्रहरूलाई कसरी तिनीलाई संलग्न गराउन र उनीहरूलाई व्यवसाय कसरी बनाउने भन्नेतिर सोच्न पर्छ जस्तो लाग्छ मलाई। र दाङका सन्दर्भमा अब कृषि भन्ने कुरा स्वयं प्रत्येक व्यक्तिले इन्डिभिजुअल परिवारले गर्ने विषय भयो। यो चाहिँ प्रत्येक परिवारले आफ्नो तरिकाले गरेर वा समूह पनि गर्न सक्ला, समूह बनाएर सहकारी बनाएर पनि गर्न सक्ला। र यस्तो तालहरूमा काम गर्नलाई होमस्टे सञ्चालन गर्नको लागि र चाहिँ अलिकति चाहिँ पिकनिक स्पट सञ्चालन गर्नको लागि पनि त्यस्ता स्पटहरू होल्ली त्योभित्र उसले जे चाहन्छ गर्न सकिने चाहिँ नि एक्टिभिटीहरू जो मान्छे आकर्षण गर्न सक्ने हो त्यो खालका चाहिँ कानुनभित्र रहेर गर्न सक्ने एक्टिभिटी गर्ने गरी त्यो दियौँ भने अब त्यसले हामीलाई बढिरहेको कुराहरू संरक्षण पनि हुने, हामी त्यसबाट सधैँ त्यो भारी बोकेर हिँड्नु पर्ने मान्छे डुब्यो त फेरि चाहिँ नगर अब फेसबुकमा 10 तरिका गाली गलौज मात्रै कुरा पनि आइरहेछ नि त। त्यस कारण चाहिँ अब त्यो नगरपालिकाले त्यो ताल बोकेर सँगै बसेर हिँड्ने पनि होइन, त्यो चाहिँ तारबाड गरेर मात्रै साध्य हुने पनि छैन। त्यस कारण चाहिँ योतिर पनि अगाडि बढ्न पर्छ कि भन्ने मलाई लाग्छ।
हजुर हुन्छ सर, एकैछिन यहाँलाई रोक्छौँ र यति बेला हामी डाक्टर शिवकुमार सुवेदी सरलाई जोड्छौँ। खासमा पर्यटन भन्दा बित्तिकै अब हाम्रो मौलिकताको कुरा पनि मेटिनु हुँदैन भन्ने हो र पर्यटन विकृतिबाट जोगिएर स्थानीयहरूलाई कसरी लाभान्वित बनाउने भन्ने कुरा पनि पर्यटन व्यवसायभित्र रहला। र अर्को कुरा के छ भने एउटा किस्सा छ, जस्तो समालोचक कवि प्राध्यापक नेत्र एटम एकपल्ट चीन जाँदाखेरि उहाँले चाहिँ चीनको कुनै एउटा पर्यटकीय गाउँको एउटा कुनै चोकमा एकजोडी घोगीको मूर्ति बनाएर राखेको देख्नुभयो। र यो देखिरहँदाखेरि हामीसँग पनि त्यस्ता थुप्रै खालका विषयहरू छन् र ती विषयहरूलाई हामीले कसरी पर्यटकीय कुरा पर्यटनसँग व्यवसायसँग जोडेर विकृति रहित बनाएर त्यो पर्यटन व्यवसायलाई चलाउन सक्छौँ, एउटा कुरा। र अर्को कुरा के रह्यो त भन्दाखेरि दाङले समग्र दाङ जिल्ला समन्वय समितिको समन्वयात्मक भूमिकाबाट दाङले गर्नै पर्ने पर्यटन क्षेत्रको लागि विकास गर्नै पर्ने स्थानहरू जो खोजी हुन अझै बाँकी छन् र त्यस्ता स्थानहरू के कस्ता छन्, एउटा शोधकर्ता अथवा एउटा अनुसन्धानकर्ताको हिसाबले प्रश्न पारिदिनको लागि प्राध्यापक डाक्टर शिवकुमार सुवेदी सरलाई अनुरोध गर्छु। शिवकुमार सर। हजुर मेरो प्रश्न सुन्नुभयो सर? जस्तो हामीले पर्यटन व्यवसायलाई, हजुर म क्लियर गर्दैछु सर, जसरी हामीले पर्यटन व्यवसायलाई व्यवसायीकरण गरिरहँदाखेरि हाम्रो मौलिकता नमर्ने गरी अथवा हाम्रो त्यो पर्यटनबाट कुनै पनि खालको विकृति नबित्रिने गरी स्थानीय मान्छेहरूलाई नै सबैभन्दा बढी लाभान्वित गराउने गरी हामीले पर्यटन व्यवसायलाई सुरुवात गर्ने हो। र एउटा किस्सा छ, प्राध्यापक तपाईँको स्पिकर लाउड गर्नुहोस् सर, सुन्नु भएन सर? हेलो, सुनिराख्नु भएको छ सर? सुनिराख्नु भएको छ? हजुरको आवाज आइरहेको छैन सर यता। म्युट अफ छ के हो हाम्रो डाक्टर साहबको? डाक्टर साहब शिव सर हजुरको अनम्युट गरिदिनु होला। खै नेटको प्रब्लम हो कि सर? डाक्टर शिवकुमार सुवेदी सर, हजुर सुनिराख्नु भएको छ अहिले? अहिले सुनियो। हजुरलाई मेरो एउटा प्रश्न छ, जस्तो हामीले पर्यटन व्यवसायलाई सुरुवात गरिरहँदाखेरि हामीले हाम्रो स्थानीय पर्यटनलाई, जस्तो दाङको पर्यटनलाई विकृतिबाट जोगाएर कसरी पर्यटनलाई व्यवसायीकरण गर्न सकिन्छ एउटा कुरा रह्यो। र त्यो विकृतिबाट जोगिएको पर्यटन व्यवसायलाई स्थानीयहरू नै लाभान्वित हुने हुन्। र अर्को कुरा चीनमा जाँदाखेरि सुन्नु भएन सर? बुझ्दैन। हजुर तपाईँ छोड भन्नुहोस् प्रश्न। जस्तो विकृतिबाट जोगाएर कसरी पर्यटन व्यवसायलाई बचाउन सकिन्छ र दाङमा अझै पनि खोजी हुन बाँकी त्यस्ता पर्यटकीय स्थलहरू के छन्, ती कुराहरूको बारेमा चिनारी थोरै बताइदिनको लागि अनुरोध गरिन्छ सर। प्रश्न आउँदै प्रश्न आए जवाब जति दिएको नेत्रको उदाहरण दिनुभएको थियो, नेत्रले भनिदिनु भएको चीनको कुरा म पनि सहमत। हाम्रो के छ हुन्छ भने हाम्रो समस्याको व्यावसायीकरणको समस्या हो, अरू समस्या ठुलो समस्या होइन। हाम्रो यहाँको समस्या भनेको व्यवसायिकरण समस्या। हामीसँग प्रचुर मामला त्यस्ता सजाहरू छन्, हामी नेटम सर लेखे जसरी हामी आउन सक्छौँ। तर व्यावसायीकरणको समस्या र व्यावसायीकरण समस्या समाधान गर्नको लागि न त जिल्ला समाज समिति प्रमुख अथवा मेयर अथवा हामी कसै भन्दा पनि सम्बन्धित व्यवसायीहरूले नै सम्बन्धित व्यवसायीहरूसँग समन्वय गर्न, सम्बन्ध जोड्न सक्नुपर्छ।
मैले भन्नु चाहिँ हाम्रो यहाँ पर्यटन पर्वको लागि जो सांस्कृतिक पर्यटनको थारू संस्कृतिकै कुरा गर्ने हो भने चितवनीहरू संस्कृतिको लागि ती थारू संस्कृति हेर चितवन पर्यटकहरू छन् ती पर्यटकहरूलाई दाङको दंगा संस्कृति देख्नको लागि त्यहाँको पर्यटन व्यवसायी छ हाम्रो यहाँ पर्यटन व्यवसाय समन्वय गर्नुपर्छ सम्बन्ध जोड्नुपर्छ त्यसपछि मात्रै त्यो सम्म देखाले हुन्छ एउटा कुरा अर्को हाम्रो दाङको सर्वमा सबैबाट मैले भन्न पर्ने कुरा के हो भने जुन हाम्रो विविधता संस्कृति विविधता छ त्यो विविधता अहिलेको देउखुरी उपत्यकाको करिब सम्बन्धित बगारबार रियार सन्दर्भ छ जसले धार्मिक सहिष्णुताको ज्वलन्त उदाहरण प्रस्तुत गर्छ राम्रो उदाहरण प्रस्तुत गर्छ जहाँ एउटै मनमा दुई ढोका छन् र दुईटा ढोकाबाट दुई एथनिक ग्रुपहरू दुई समुदायहरूको प्रवेश हुन्छ र उनीहरूले यही देवता पूजा गर्छ बेग्लालाई बस पठाएर बेग्लै पूजा गर्छ त्योभन्दा सम्बन्ध सहिष्णुताको उदाहरणको हुन सक्दैन यस्ता कुराहरूलाई हामीले अगाडि ल्याउन प्रचारमा ल्याउन अत्यन्त जरुरी छ त्यसको सर्वमा अहिले म यसमा थोरै प्रकाशन चाहन्छु यहाँको बिहारको सर्व हो तिहारको सर्वमा एउटा यो विवेकमा मेची महाकालीसँगको यात्रा गर्यो भने बिहारमा माई यस्तो हुन्छ तातो पानीको कुण्ड जुन पानीको लागि हामी यहाँबाट तातो सिन्धुपाल्चोकको तातो पुग्छ त्यो रिया छ जो नगरपालिकाभित्र पर्छ र त्यसको केमिकल एनालिसिस स्टडी छ त्यसमा के तत्त्व छन् र त्यसमा जुन तत्त्व सिन्धुपाल्चोकको पानीमा छ त्यो तत्त्व हाम्रो तातो पानीमा छैन त्यो कम्पेरेटिभ गर्न पर्छ त्यसको लागि हामी मेयर साहबको साहबसँग पेश गरेका त्यसबारे अगाडि प्रक्रिया छैन यस्ता सदाहरू हुँदै नि हामीले देखाउन नसक्नुको कारण हामीले पार गर्न नसक्नुको कारण चाहिँ व्यावसायिकताको अब एउटा हो अर्को कारण चाहिँ हाम्रो पहिचान के दाङको पहिचान के हामीले नेतृत्व गर्न सकेका छैनौँ के अन्यलमा जस्तो अघि मान्छेले भन्नु सलेको खुकुरी पाल्पाको रुवा त्यस्तै किसिमको चुले पाल्पाको देशी त्यो किसिमले हाम्रो के हो हामीले के बाहिरबाट आउनलाई दाङको सांस्कृतिक पहिचानको आधार के भनेर हामीले गर्न सकेका छैनौँ त्यसबारे पनि हामी सोच जरुरी छ त्यसबाट पनि प्रचार छ जस्तो लाग्छ र जहाँ यो व्यावसायिकको कुरा हो व्यवसायको सर्व एउटा हामीले व्यवसाय बिचको समयको अभाव देखिएर सम्बन्ध जोड्न व्यवसायीहरू नै सक्रिय हुनुपर्छ अर्को व्यवसायीहरूबाट अतिथिहरूसँग गरिने व्यवहारमा नि सुधार हुन जरुरी देखिन्छ अन्य पर्यटकको अभाव होइन लाखौँ पर्यटक बिहारमा सयौँदेखि आइराखेका तर उनीहरूको हामी लेखाजोखा छ तिनीहरूको कुनै रेट हामीसँग छ लेखेको नभएकाले हामी त्यसलाई व्यवस्थित गर्न नसकेको सम्बन्ध पर्यटक सम्पदा क्षेत्र प्रतिनिधिहरूले त्यसलाई चाहिँ विलेखीकरण गर्न पनि जरुरी जसले भोलिको कार्ययोजना बनाउन पुर्याउँछ प्रश्न त्यति नभए मैले आफ्नो विचार लागेको कुरा राखेँ हजुर हामी कार्यक्रमको एकदमै उत्तरार्धमा छौँ र अब हामीले कार्यक्रमलाई सक्नुपर्ने हुन्छ हामीहरू कार्यक्रमको एकदमै उत्तरार्धमा छौँ र हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ र हजुरहरूलाई भन्न मन लागेको र मैले सोध्न छुटेका छुटाएका कुराहरू र जुन कुरा भन्नै पर्ने थियो आउन सकेन भन्ने लागेको छ भने एकदमै छोटोमा व्यक्त गरिदिनको लागि म मेयर साहबलाई अनुरोध गर्छु हजुरको स्पिकर अन गर्नु होला धन्यवाद अब धेरै कुराहरू आइसकेका छन् अब यसमा अनुसन्धान गर्न अरू केही कुराहरू बाँकी छन् यसमा रहि नै रहन्छन्
तर तत्कालै पर्यटकीय हिसाबले अगाडि बढाउनको लागि आधार चाहिँ तयार भएको छ। अघि नै डाक्टर साहबले भने जस्तै, गोविन्द आचार्य सरले भन्नुभयो जस्तै, अब हामी कुन स्टेपमा छौँ भन्दाखेरि हामी धेरै अगाडि बढिसकेका छौँ, थोरै मात्रै बाँकी छ। त्यसलाई चाहिँ निजी क्षेत्रको प्राइभेट सेक्टरलाई नै हामीले हायर गर्नुपर्छ र त्यो हाम्रो कार्यविधि पनि बनिसकेका छ। अहिले यो ताल व्यवस्थापन सञ्चालन कार्यविधि बनिसकेका हुनाले त्यो कानुनअनुसार हामी त्यो सञ्चालनको लागि अब त्यसलाई व्यवसायीकरण हामी छिटै गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। अब अरू धेरै कुरा भन्न बाँकी मसँग खासै केही छैन, गर्न बाँकी छ। गर्ने कुरामा हामी चाहिँ अगाडि बढिरहेछौँ। मेरो भनाइ चाहिँ यही छ र यो आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु मिटिङको। हजुर, उपस्थित भइदिनु भयो यसको लागि यहाँलाई एकदमै धन्यवाद। यसै गरी छोटो विचार राखिदिनको लागि जितेन्द्र सरलाई अनुरोध गर्छु। हजुर हजुर, धन्यवाद। अब हामी ठिक छ। अब हामीले दाङ जिल्लामा हामीले एउटा दक्षिण एसियाको एउटा महत्त्वपूर्ण भूमि हो दाङ जिल्ला। त्यस कारण यहाँ चाहिँ जति प्राकृतिक रूपले सौन्दर्य चाहिँ छ त्यही सौन्दर्यको हिसाबले हामी दाङ जिल्लालाई चाहिँ पर्यटनको चाहिँ हिसाबले हामी अगाडि बढाउन कोसिस गरिरहेका छौँ। त्यस कारण दाङलाई एकचोटि हेरौँ, दाङको चाहिँ पर्यटनलाई एकचोटि हेरौँ भन्ने चाहिँ सबै पर्यटकहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। र 10वटै पालिका मिलेर हामीले चाहिँ यो दाङ जिल्लालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हाम्रो प्रयत्न जारी नै छ। त्यसको लागि सबैको चाहिँ सबैजना आम जनसमुदायहरूलाई यो अभियानमा संलग्न हुनको लागि म चाहिँ सबैलाई सहयोग गरिदिनु हुन भनेर चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम राखेकोमा आयोजकलाई म धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। हजुर, धन्यवाद उपस्थित भइदिनुको भयो त्यसको लागि। र अन्तिममा अब शिवकुमार सुवेदी सर र गोविन्द आचार्य सरलाई आफ्नो कुराहरू 1-1 मिनट जस्तोमा दिनको लागि अनुरोध गर्छु। हामीलाई समयले एकदमै ढकिराखेको छ। शिवकुमार सुवेदी सर, आफूलाई भन्नै पर्ने छुट्टीको कुरा एकदमै छोटोमा जानकारी गराइदिनको लागि अनुरोध गर्छु। डाक्टर गोविन्द आचार्य सर हामीबाट छुटिसक्नु भएको छ कि हामीलाई सुनिराख्नु भएको छ? हामीले देखेका छैनौँ उहाँलाई। र आजको यस उदाहरण समूहले आयोजना गरेको भर्चुअल लाइभ लिटरेचर फेस्टिभल 2077 मा उपस्थित भइदिनु भयो र महत्त्वपूर्ण विषयमा आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिएर हामीलाई हाम्रो कार्यक्रमको शोभा बढाउने अवसर दिनुभयो। यसको लागि उपस्थित हुनुभएका सम्पूर्ण वक्ताहरू घोराइ महानगरपालिकाका मेयर आदरणीय मेयरज्यू नरुलाल चौधरी, त्यसै गरी हुनुहुन्छ जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्रमान नेपाली र त्यसै गरी प्राध्यापक डाक्टर शिवकुमार सुवेदी सर र उहाँ पर्यटनविद हुनुहुन्छ, पर्यटन संस्कृतिविद, त्यसै गरी पर्यटन संस्कृति कलाविद हुनुहुन्छ हाम्रो डाक्टर गोविन्द आचार्य। उहाँहरू सबै हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार समय उपस्थित गराइदिनु भयो, हामीलाई साथ दिनुभयो, हाम्रो साथमा अझै हौसला दिनुभयो। आगामी दिनमा हामी जोड्नेछौँ। फेरि हामीलाई साथ र सहयोगको अपेक्षा छ भन्दै आजको कार्यक्रमबाट हजुरहरू सबैलाई बिदा गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।